दाहाल जति पनि उपस्थित हुनुभएका प्रेस एन्ड मिडियाका मित्रहरूलाई हामी रिफर्म कलको तर्फबाट तपाईहरूलाई वेलकम। अनि आज हामी रिफर्म कलको तर्फबाट यहाँ उपस्थित भएका छौँ। म र मेरो साथमा हुनुहुन्छ गणेश राई सर। र आज मेन रिफर्म कलको तर्फबाट प्रेस कन्फरेन्स गर्नुको उद्देश्य भोलि 16 तारिक स्टेट डेको उपलक्ष्यमा आजसम्म 47 स्टेट डे भोलि हुन गइरहेको छ र भोलि 47 स्टेट डे हुन गइरहेको छ। त्यसको लागि आजसम्म 47 वर्षसम्म के सिक्किममा प्रोग्रेसहरू भएको छ, के कामहरू भएको छ, पोलिटिकल डेभलपमेन्टहरू के भएको छ, त्यस कुरा राख्नको लागि र वर्तमान सिक्किमको परिस्थितिको बारेमा कुरा राख्नको लागि आज हामी रिफर्म कल पक्षबाट छौँ र हामीसँग हुनुहुन्छ गणेश राई सर र यहाँदेखिको उता प्रेस कन्फरेन्स सरले लिनु। नमस्कार। र हामी आज सिक्किमे समाज अगाडि, सिक्किमे जनता अगाडि भोलि हाम्रो राज्य सिक्किमको राज्य दिवस स्टेट डे 47 स्टेट डे सेलिब्रेट गरिरहेको छौँ र त्यसैको उपलक्ष्यमा हामी सम्पूर्ण सिक्किमवासीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। अनि साथै हामीले प्रजातान्त्रिक व्यवस्था अन्तर्गत हामी राज्य चलेको पनि भोलि 47 वर्ष पुगेर हामी 48 वर्ष सुरु हुन्छ र हामीलाई यो आजको जो प्रेजेन्ट सिस्टम छ, व्यवस्था छ, डेमोक्रेटिक सिस्टममा हामी छौँ र यो व्यवस्था दिलाउनु हुने हाम्रो पूर्वजहरू जति पनि जो बितेर जानुभएको छ उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँहरूको योगदानको कारणले गर्दाखेरि आज हामीले यो प्रजातान्त्रिक व्यवस्था या भारत जस्तो महान देशको एउटा राज्यवासी हुने अवसर प्राप्त भयो र धेरैजना उहाँहरू बितेर जानुभयो भने त्यस समय उहाँहरूले आन्दोलन गर्नुहुने, रिभोल्युसन गर्नेहरू कतिजना आज जीवित हुनुहुन्छ। जति पनि जीवित हुनुहुन्छ उहाँहरूलाई हामी उच्चकोटिको सम्मान जनाउँदै म आफ्नो विचारहरू यहाँहरू मार्फत सिक्किमे समाज अगाडि राख्न चाहन्छु। र हामी प्रजातान्त्रिक व्यवस्थाले चलेको पनि भोलि 47 वर्ष पुग्छौँ र 47 वर्षमा हामीले सिक्किमले के अचिभ गर्यो, के कुरा गुमायो, त्यसमा अब हामी चर्चाहरू गर्न थालेको छौँ। र केही साल पछाडि हामी गोल्डन जुब्ली सेलिब्रेट गर्छौँ र सिक्किमको डेमोक्रेसीको, सिक्किमको प्रजातन्त्रलाई हामी गोल्डन जुब्ली सेलिब्रेट गर्न अगाडितर्फ हामी बढिरहेको छौँ भने भोलि राज्य दिवस हामी पालन गर्छौँ कि आज हामीले मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने विषय के हो भने कि साँच्चै हामीले भोलि खुसीको साथमा हामीले राज्य दिवस मनाउने अवस्थामा हामी छौँ त भन्ने आज सबभन्दा ठुलो तपाईँ हाम्रो सबको अगाडि प्रश्न चिन्ह छ। किनभने हाम्रो जुन चाहिँ एस्पिरेसन थियो कि सिक्किमे समाजको, सिक्किमे जनताको जुन एस्पिरेसन थियो, जुन चाहिँ एस्पिरेसन पुरा होस् भनेर रेफरेन्डममा 97% भन्दा ज्यादा मान्छेले भोट गरेर वर्ल्डको लार्जेस्ट डेमोक्रेटिक नेसनको या डेमोक्रेसीको हामी पार्ट हुन पुग्यौँ भने जुन चाहिँ प्रजातन्त्रको लागि हाम्रो पूर्वजहरूले रेफरेन्डम मार्फत भारतमा हामी विलय भयौँ र के त्यो प्रजातन्त्र हामीले हक र अधिकार लिएर आज बाँच्न पाएको छौँ 47 इयर्समा आइपुग्दाखेरि त्यसमा आज चर्चाहरू हुनुपर्ने अवस्था छ। र हामीलाई कहीँ न कहीँ लाग्छ 47 इयर्समा हाम्रो डेमोक्रेसीको मेच्युरिटी हुँदै जानुपर्ने, हाम्रो डेमोक्रेसी त अझै भाइब्रेन्ट हुँदै जानुपर्ने, तर हाम्रो डेमोक्रेसी भाइब्रेन्ट नभएर अझै विक हुँदै जाँदैछौँ। हाम्रो जुन चाहिँ प्रेजेन्ट व्यवस्था छ, प्रेजेन्ट सिस्टम छ, त्यसले त आज हामीले राजतन्त्रको व्यवस्थातिर हामीलाई लाँदैछ र त्यही विषयमा आज हामी चर्चाहरू गर्न चाहन्छौँ। र वर्तमान अवस्थामा हामीले खुसियालीको साथमा हामीले राज्य दिवस मनाउन सक्ने अवस्था छैन र हामी भारत सरकारलाई त बहुत धन्यवाद दिन चाहन्छौँ। बितेको 47 वर्षमा भारत सरकारको सबभन्दा ठुलो हामीप्रति उहाँहरूको माया, उहाँहरूको स्टेटप्रतिको सम्मान अनि हामीलाई उहाँले जुन चाहिँ अधिकारहरू दिएको छ त्यो हामी सम्मान गर्छौँ। हाम्रो धेरैवटा राजनैतिक मुद्दाहरू भारत सरकारले पुरा गरिदिनु भएको छ, केही थाँतीमा रहेको छ। हामी आशा गर्छौँ आउँदो दिनहरूमा यो थाँतीमा रहेको मुद्दाहरू पनि भारत सरकारले सकारात्मक दृष्टि राखेर यो उहाँहरूले समाधान गरिदिनु हुनेछ भन्ने। तर जुन चाहिँ हामी राज्यभित्र राज्य सरकारले निभाउनु पर्ने जिम्मेवारी छ, गर्नुपर्ने कुराहरू छ, त्यहाँनिर हामी निरन्तर रूपमा हामी चुकिरहेको छौँ।
हामी अन्य राज्यहरू भन्दाखेरि आज पन्जाब, वेस्ट बेङ्गल, गुजरात, केरला अन्य राज्य भन्दाखेरि हामी 28 वर्ष कान्छो राज्य हो भारतमा। हामी 28 इयर्स हामी यङ्गर हौँ। तर हाम्रो 47 वर्षको यो यात्रामा नै आज हाम्रो स्टेट यो अवस्थामा पुगेको छ कि ऋण लिएन भने, लोन लिएन भने हामी राज्य चल्न सक्दैनौँ। हामी ऋणमा निर्भर पर्ने राज्य हामी 47 वर्षमा भइसकेको छौँ। र आज राज्यको जिएसडिपी र स्टेटले लिएको लोनको रेसियो हेऱ्यो भने हामी नेक्स्ट टु पन्जाब छौँ। जब पन्जाब राज्य त हामीभन्दा 28 वर्ष जेठो राज्य हो र पन्जाबदेखि नेक्स्टमा मात्रै छौँ जो चाहिँ हामीले ऋण त्यति ज्यादा हामीले स्टेटले लिइसकेको जिएसडिपीको रेसियोमा हेऱ्यो भने। हामीभन्दा कम्ती जिएसडिपीको रेसियोमा जब वेस्ट बेङ्गलले लोन लिएको छ उहाँको 39% मात्र जिएसडिपीको रेसियो छ भने हामी 44% पुगिसकेको छौँ। स्थिति छ यहाँ कहाँनिर हामी चुक्दैछौँ? कहीँ न कहीँ राजनीतिक नेतृत्व सही दिशातिर हामी गइरहेको छैनौँ। यो नेतृत्व सही नभएको कारणले गर्दाखेरि आज राज्यले कहीँ न कहीँ ठुलो रूपमा हामीले क्षति भोग्नु परिरहेको छ। र वर्तमान अवस्थामा डेमोक्रेसी चुनावमा जानुपर्नेछ। केही महिना बादमा पञ्चायत चुनाव आउँदैछ, पञ्चायत चुनावमा जानुपर्नेछ। यहाँनिर सबले आफ्नो ओपिनियन राख्नु पाउनुपर्छ। ओपिनियन सबले राख्छ, तर जो ओपिनियन चाहिँ सरकारको पार्टीको विरुद्धमा जान्छ ओपिनियन, ऊ माथि कारबाही भइरहेको छ, मतभेद राखेको छ। कहीँ न कहीँ उहाँको चर्चा डिस्कसनमा सरकारको कुराहरूमा मतभेद राख्दाखेरि उहाँलाई आज यसरी टर्मिनेट गरिँदैछ, जबबाट टर्मिनेट गरिँदैछ। खालि उहाँलाई एक मौका पनि दिएको छैन उहाँलाई रिजन बताउने, उहाँलाई शोक मान्छ होला। आज पूर्व मुख्यमन्त्री पवन चामलिङ साहब आज उहाँ फ्री हुनुहुन्छ, गाउँतिर जानु हुँदैछ, घुम्नु हुँदैछ। अनि उहाँको समयमा जसले नोकरी पाएको छ, जब पाएको छ, अनि उहाँको प्यारेन्ट्सहरू, उहाँको रिलेटिभ्सहरू पहिला त मुख्यमन्त्री हुँदाखेरि उहाँलाई कहिले नजिकबाट भेट्ने अवसर भेटेन। अनि कोही भेट्नु कहीँ जाँदाखेरि या कोही नै सोसियल फङ्सन्सतिर भेट्दाखेरि चाहिँ जसले पनि आज पूर्व मुख्यमन्त्रीलाई धन्यवाद दिँदैछ, सर तपाईँको समयमा मेरो नानीले नोकरी पायो, तपाईँलाई बहुत बहुत धन्यवाद छ भनेर भन्दैछ। त्यो भनेको 2 दिन पछाडि चाहिँ उहाँको छोराछोरीको जब टर्मिनेसन अर्डर घरमा पुग्दैछ। आज उहाँले त्यो नानीले जसको नोकरी जाँदैछ उहाँलाई उहाँको प्यारेन्ट्सले पवन चामलिङ भेट्यो, पवन चामलिङ साहबलाई भेट्यो भने पत्ता पनि छैन, थाहा पनि छैन, तर उहाँकोमा टर्मिनेसन अर्डर आज पुग्दैछ। अनि उहाँको युवाहरूको, हाम्रो यङहरूको के गल्ती छ? केही गल्ती छैन, तर गल्ती यो त्यति मात्रै भयो कि उहाँको प्यारेन्ट्सले चाहिँ पूर्व मुख्यमन्त्रीलाई भेट्यो भन्नेमा छ। अब यहाँनिर कुरा आउँछ, पूर्व मुख्यमन्त्री साहबले भन्दैछ मैले दिएको नोकरी यो सरकारले खाइदियो भनेर भन्दैछ। अनि पूर्व मुख्यमन्त्री साहबले पनि कस्तो चाहिँ नोकरी दिएको, जब उहाँलाई धन्यवाद दिँदाखेरि नोकरी एकै तालमा जाँदैछ। आज कस्तो नोकरी आज हाम्रो युवाहरूलाई दिएको छ? जम्मैको चाहिँ उहाँहरूको जबकि नि उहाँहरूको विरुद्धमा जाने बित्तिकै, विरुद्धको कुरा गर्ने बित्तिकै आज नोकरी जाँदैछ। अनि आज वर्तमान सरकारले पनि जो युवा हाम्रो यङहरूलाई नोकरी दिँदैछ, एक्ज्याक्टली त्यस्तै नोकरी दिँदैछ। जो चाहिँ भोलिको दिनमा उहाँको सरकार आएन भने चाहिँ आज गोले साहबले दिएको नोकरी भनेर उहाँले गोले साहबलाई भोलि थ्याङ्क यू भन्नुभयो भने उहाँको एकै तालमा नोकरी जान्छ। उहाँको सेक्युरिटी छैन, जतिलाई जब दिँदैछ सेक्युरिटीको साथमा जब दिएको छैन। प्रिभियस गभर्मेन्ट पनि यही थियो। भण्डारी साहबको समयमा पनि नोकरी लगाएको हामीले पनि धेरै सुन्यौँ, धेरैजना आजकल भेट्छौँ कि एसडिएफ सरकार आएपछि उहाँको जब टर्मिनेट गरियो, नोकरी निकालियो। एसडिएफ गभर्मेन्टमा लगाएको नोकरी आज एसकेएम गभर्मेन्टले टर्मिनेट गर्दैछ। अब एसकेएम गभर्मेन्टले त्यही सेम प्रोसिड्योर फलो गरेर सेम काइन्ड अफ अपोइन्टमेन्ट अर्डर दिएर आज भविष्यमा उहाँहरूको पनि जब खतरामा हाल्दैछ। यस कारणले गर्दाखेरि हामी चाहन्छौँ कि 47 इयर्समा हामी आइपुगेको छौँ। अब राजनीति गर्दाखेरि चाहिँ हाम्रो युवाहरूको भाग्य र भविष्यसँग खेलबाड गरेर राजनीति नहोस्। उहाँहरूलाई साँच्चै गभर्मेन्ट सिरियस छ, पोलिटिकल लिडर्सहरू सिरियस छ, उहाँहरूलाई जब दिनु चाहन्छ भने पर्मानेन्ट जब दिनु पर्यो। उहाँहरूको नोकरी भोलि कसैले पनि लानु नसकोस्। उहाँहरूको ओपिनियन डिफ्रेन्ट हुँदाखेरि पनि, सरकार विरुद्धमा हुँदाखेरि पनि नोकरी जानु नसकोस्। त्यस्तो कुराहरू आज हुन जरुरी छ। आज जब सरकारले नै नोटिफिकेसन निकालेको छ, प्राइभेट सेक्टर्समा कसै पनि नोकरी निकाल्छ भने चाहिँ उसलाई 3 महिनाको चाहिँ उसलाई स्यालेरी पे गर्नुपर्छ भन्ने छ। प्राइभेटलाई यो इम्प्लिमेन्ट गराएको छ सरकारले, तर सरकार आफैले निकाल्दाखेरि चाहिँ सोध्नु पनि नपाउने मलाई नोकरीबाट किन निकाल्यो भनेर। आज जुन चाहिँ मेन्टल प्रेसर त्यो फ्यामिलीलाई पर्दैछ, त्यो भाइ बहिनीलाई पर्दैछ, त्यो त हाम्रै स्टेटको रिसोर्सेसहरू हो। अनि त्यसले हामीलाई स्टेटलाई कसरी आज फाइदा हुन्छ र आज स्टेट डे हामीले कसरी सेलिब्रेट गर्ने, खुसीको साथमा यस्तो अवस्थामा हामी कसरी सेलिब्रेट गर्ने, यो हामी आज सोच्नुपर्नेछ।
आज सानोभन्दा सानो नोकरी गर्नेलाई, आज एमआरमा नोकरी गर्नेहरूलाई पनि, आज प्लम्बर काम गर्नेहरूलाई पनि आज उहाँले साउथ डिस्ट्रिक्टलाई नर्थतिर भिक्टिमाइज गर्दैछ, उहाँलाई पठाउँदैछ। अनि उहाँहरूले दिएको स्यालेरी, जो गभर्मेन्ट इम्प्लोइलाई स्यालेरी दिँदैछ, यो वर्तमान सरकारमा बस्ने नेताहरूको पर्सनल पैसाबाट स्यालेरी दिएको होइन, यो त सिक्किमे जनताको पैसा हो। हिजो अस्ति तपाईँको मिडिया मार्फत हामीले जान्न पायौँ, अप्रिल महिनामा मात्रै सिक्किमे जनताले जिएसटी मात्रै 264 करोड तिरेको छ। यो सिक्किमे जनताले तिरेको ट्याक्स हो। यो ट्याक्सको भरमा राज्य चल्छ। तर आज त्यो ट्याक्स तिरेपछि सबै जनताको अधिकार छ। तर आज मनमानी सत्तामा पस्ने मान्छेहरूले चाहिँ पक्षले जे गर्दा पनि हुन्छ भने आज मनमानी चलिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी स्टेट डे सेलिब्रेट गर्दाखेरि यो जम्मै कुराहरू आज हामी के को लागि राजनीति गर्दैछौँ? हाम्रो पोलिटिक्स स्टेटको हितमा हुनुपर्छ भने कि साँच्चै यो यस्तो खालको कारबाही कामले चाहिँ स्टेटलाई बेनिफिट हुँदैछ भन्ने आज प्रश्न सबको अगाडि आएको छ। र यो प्रश्नको जवाब चाहिँ सरकार पक्ष सत्तामा हुनेले आज सिक्किमे जनताले दिनुपर्छ। उहाँहरूले एजिफ उहाँहरूको आफ्नो पैसा जस्तो आज खर्च गर्दैछ। जुन तरिकाले सरकारले आज खर्च गर्दैछ, हामी सबैजना नै चिन्तित छौँ यसमा। यो होइन कि जनतामा पैसा जानुपर्छ, सत्तामा आएको जनताकै पैसा हो, मालिक जनता हो, पैसा सरकारमा भएको जनतामा जानुपर्छ, तर व्यवस्था अन्तर्गत जानुपर्छ। आज महेन्द्र पी लामा साहब सिक्किमको सम्मान्य मुख्यमन्त्री महोदयको चिफ इकोनोमी एडभाइजर हुनुहुन्छ। हामी उहाँलाई पनि बिन्ती गर्न चाहन्छौँ, उहाँसँग हामी गर्व गर्छौँ नेपाली भाषीहरू। उहाँ विद्वान हो, उहाँ डेभलपमेन्ट इकोनोमिस्ट हुनुहुन्छ। अनि सायद नेपाली भाषीमा त्यतिको विद्वान मान्छेहरू अन्य छैन होला। हामी त्यसरी उहाँलाई सम्मान गर्छौँ। अनि हाम्रो पनि ठुलो सपना थियो, हामीले पनि ठुलो सपना साँचेको थियौँ। उहाँ जस्तो व्यक्ति चाहिँ मुख्यमन्त्रीको चिफ इकोनोमिक एडभाइजर हुँदाखेरि सिक्किमको इकोनोमीलाई उहाँले राइट ट्र्याकमा लान्छ होला, सिक्किमलाई सही दिशामा उहाँको एडभाइसले सिक्किमलाई फाइदा हुन्छ होला भन्ने हामीलाई आशा थियो। सिएल डेन्जोङपा साहब आज सिक्किम सरकारको इकोनोमिक एडभाइजर हुनुहुन्छ। उहाँ इन्कम ट्याक्स डिपार्टमेन्टमा धेरै ठुलो पदमा रहेर आउनुभएको हो, सिक्किमकै छोरा। अनि उहाँको एडभाइसले सिक्किमको इकोनोमीलाई ठिक बाटोमा लान्छ होला भन्ने हामीलाई आशा भरोसाहरू थियो। अनि महेन्द्र पी लामा साहब पूर्व मुख्यमन्त्री साहबको पनि एडभाइजर बसिसक्नु भएको। तर आज जुन तरिकाले सरकारले काम गर्दैछ, सरकारको काम गर्ने उहाँहरूको ढाँचा छ, त्यसले त आज हामीलाई महेन्द्र पी लामा साहबको उहाँको एफिसियन्सीमाथि डाउट हुन थालेको छ कि साँच्चै नै उहाँले यस्तै मात्रै एडभाइस गर्छ, डाइरेक्ट मुख्यमन्त्रीले आफैले लिफा बाँड्नुपर्ने, व्यवस्था अन्तर्गत कहीँ काम हुँदैन। आज मुख्यमन्त्री नभेटिकन काम केही पनि हुँदैन। अनि यो खालको हाम्रो सिक्किम चाहिँ आज 47 वर्षमै ऋण बेगर नचल्ने स्टेट बनाए पछाडि आउँदो दिनहरू कस्तो हुन्छ होला? हामी इकोनोमिक्सको स्टुडेन्ट होइन, तर आज हामी लेम्यानले पनि, हामीले कमन मान्छेले पनि जुन तरिकाले सरकारले काम गर्दैछ, यसले चाहिँ हामी यो पाराको सरकारले चाहिँ हामीलाई चाहिँ अन्धकारतिर लाँदैछ भने हामी फिल गर्दैछ भने आज महेन्द्र पी लामा साहबले किन इन्टरफेयर गरेर सिक्किमको इकोनोमीलाई राइट ट्र्याकमा ल्याउन काम गर्दैन? यदि उहाँ चिफ इकोनोमिक एडभाइजर हुनुहुन्छ, यदि उहाँको एडभाइस चाहिँ सीएम साहबले मानेको छैन, मुख्यमन्त्रीले मानेको छैन, नैतिकताको आधारमा महेन्द्र पी लामा साहब र सिएल डेन्जोङपा साहबले रिजाइन गर्नुपर्छ। किनभने स्टेटको इकोनोमी दिन प्रतिदिन आज नाजुक अवस्थामा जाँदैछ। आज नाजुक अवस्थामा हामी गइरहेको छौँ र त्यो अवस्थालाई आज कसरी सुधार्ने त्यसमा चर्चाहरू हुनुपर्छ। र राज्य दिवसमा चाहिँ खालि हामी फाल्टो कुराहरू गरेर मात्रै होइन, तर हामी जुन चाहिँ पर्पोजका लागि हामी रिफरेन्डमद्वारा हामी राज्य भएको छौँ, आज 22औं राज्य भएको छ भारतमा, कि हामी कतिको अचिभ गऱ्यो त्यसमा आज सबले यसमा मन्थन गर्नुपर्छ भन्ने हाम्रो बिन्ती छ। यही कुराहरू छ। अनि आज धेरै इस्युजहरू छ स्टेटमा, धेरैवटा मुद्दाहरूमा हामीले बातचितहरू गर्नुपर्ने कुराहरू छ। र एउटा जब टर्मिनेसनको कुराहरू गरेँ, मैले भिक्टिमाइजेसनको कुराहरू गरेँ। आज पूर्व सरकारमा त भिक्टिमाइजेसन हामी पनि सुन्थ्यौँ, पुलिसकोलाई दिल्लीमा पठाउँछ, भिक्टिमाइज गर्छ पुलिस अफिसरलाई भनेको सुनेको थियो। तर आज इन्जिनियर्सलाई भिक्टिमाइज गर्दैछ, आउटसाइड स्टेट पठाउँदैछ। अनि जब इन्जिनियर्सहरूको आउटसाइड स्टेटमा काम के छ? आज टिचरहरूलाई जब स्कुलमा पढाउने टिचर छैन, टिचरको अभाव छ स्कुलमा, तर टिचरहरूलाई भिक्टिमाइज गरेर आज दिल्लीतिर पठाउँदैछ। आज सानो काम गर्ने वान फ्यामिली वान जबमा अपोइन्ट हुनेहरूलाई आज गुवाहाटीतिर भिक्टिमाइज गरेर पठाउँदैछ। यही आज हामीले यही कुराहरू सेलिब्रेट गर्नु त स्टेट डेमा हाम्रो अगाडि ठुलो प्रश्न चिन्ह छ। र यो कुराहरू आज सिक्किमे जनतामा प्रत्येक ठाउँमा, प्रत्येक घरमा, प्रत्येक गाउँमा यो विषयमा अब चर्चा सुरु गर्नुपर्छ। हामीले चर्चा थाल्नुपर्छ।
अनि हामी गोल्डन जुब्ली सेलिब्रेट गर्दाखेरि साँचो हामी डेमोक्रेसीको गोल्डन जुब्ली नै सेलिब्रेट गर्नु सक्ने अवस्थामा पुगौँ। हाम्रोमा 3 सालको समय छ, 3 सालमा यो विषयमा चर्चाहरू होस् भन्ने हाम्रो यसमा हाम्रो विचारहरू छ। अर्को इस्यु छ कि एडअप टिचरलाई अहिले प्रोफेसनल टिचर्स उहाँले वर्तमान सरकारले भन्नुभएको छ। अनि उहाँले पुरा वचन दिनुभएको थियो कि प्रोफेसनल टिचरहरूको चाहिँ 8 साल पछाडि रेगुलर भइहाल्छ भनेर। अनि उहाँलाई चाहिँ इन्टरभ्यू फेरि बस्नु पर्दैन भनेको थियो। तर उहाँले अस्ति इन्टरभ्यू राख्नुभयो, अपोइन्टमेन्ट अर्डर दिनुभयो। अनि अपोइन्टमेन्ट अर्डरमा उहाँले के लेख्नु भएको छ, उहाँले अर्डरमा उहाँले जुन चाहिँ कन्डिसन्सहरू राखेको छ, सरकारले अर्डर दिँदाखेरि 13वटा कन्डिसन्स राखेर अर्डर दिएको छ। अनि त्यो कन्डिसनमध्ये चाहिँ 9 नम्बर कन्डिसनमा के छ भन्दाखेरि उहाँहरूको जबको विषयमा उहाँहरूले साथै उहाँहरूको फ्यामिली मेम्बर्सहरूले कोही पनि परिवारको सदस्यले चाहिँ मिडियामा गएर या कुनै पनि कुराहरू लेख्नु समय पाबन्दी छ। अनि यदि उहाँहरूको सर्भिसको विषयमा चाहिँ उहाँले कसैले पनि बोल्छ भने उहाँलाई चाहिँ सोझै टर्मिनेट गर्ने भन्ने अर्डर छ। उहाँहरूलाई त फ्यामिली मेम्बर्स यदि जो पनि जस्तै प्रोफेसनल टिचर्सले अर्डर पाउनु भएको छ, उहाँहरूको फ्यामिली मेम्बर्स कोही चाहिँ तपाईँ जर्नलिस्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लेखाइले तपाईँहरूकोले चाहिँ उहाँहरूको जब जान्छ। आज त्यो हदसम्म आज सरकारले आज डेमोक्रेसीलाई स्ट्रेन्थन नगरेर यसरी विक गर्ने कामहरू गर्दैछ। अनि जब उहाँले 8 सालमा रेगुलर दिएपछि चाहिँ उहाँले फेरि यहाँनिर चाहिँ कन्डिसन 11 मा लेखेको छ, दिस अर्डर स्याल नट कन्फर हिम अर हर एनी राइट टु क्लेम फर रेगुलर अपॉइन्टमेन्ट लेटर अन भनेर भनेको छ। यो के भनेको, आज उहाँले अर्डर पाएको मान्छेले बोल्नु पनि पाउँदैन। यो त हामीलाई धोका भयो भन्ने सिक्किमको रिसोर्सेसहरू यङहरू भनेको युवाहरू भनेको उहाँहरू कति मेहनत गरेर हिजो उहाँहरू चाहिँ निन्द्रा लाग्दा नसुतिकिन ज्वरो आउँदाखेरि पनि दबाई खाँदै भए पनि पढेर उहाँहरू चाहिँ आज उहाँहरू क्वालिफिकेसन लिएर टिचर हुने क्वालिफिकेसन लिएर बसेकोहरूमाथि चाहिँ आज सत्तामा हुने पक्षले चाहिँ जे मनमा आयो त्यो गर्नु पाउँछ र यो डेमोक्रेसीमा कि यो हामीलाई कन्स्टिट्युसनले एलाउ गर्छ र यो कामहरू आज भइरहेको छ। यसको हामी विरोध जनाउँछौँ र जति पनि छ उहाँहरूको अर्डरहरूमा यस्तो कन्डिसन्सहरू हुनु भएन। 8 साल पछाडि उहाँ चाहिँ रेगुलर भइहाल्ने कन्डिसन्सहरू हुनु पऱ्यो, तर त्यो भएको छैन। यो पनि आज सबभन्दा दुःख लाग्दो अवस्था सिक्किममा भइरहेको छ, उहाँले सहनु परिरहेको छ। यो पनि कुराहरू छ। अर्को हिजोस्ति वर्तमान सरकारले मे डेको दिन, लेबर डेको दिन उहाँले मिनिमम वेज एक्टलाई संशोधन गरेर मिनिमम वेज 15,000 बनाउने उहाँले निर्णय गर्नुभएको छ। यो निर्णयलाई हामी सरकारको निर्णयलाई हामी स्वागत जनाउँछौँ। यो स्वागत योग्य निर्णय हो। तर यसमा कुरा के भन्दा आजभन्दा 3 साल अगाडि नै उहाँले भन्ने गर्नुहुन्थ्यो कि 20,000 स्यालेरी दिएन भने चाहिँ हामी सिक्किम बन्द गर्छौँ भन्ने पार्टीको सरकार आज आउँदाखेरि चाहिँ 3 साल पछाडि चाहिँ उहाँले चाहिँ खालि 15,000 मात्रै बनाउनु भएको छ। ठिक छ, 15,000 पनि आज पाउनुपर्छ। आज उहाँहरूलाई दिँदैछ मिनिमम वेजको र हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो मिनिमम वेज एक्टलाई संशोधन गरिएर यो इम्प्लिमेन्ट गरिहाल्नुपर्छ। मुखले मात्रै होइन, तर यो त इम्प्लिमेन्ट तुरुन्तै हुनुपर्छ। यो हाम्रो माग छ। साथसाथै अस्ति हामीले मुख्यमन्त्री साहबको हामीले उहाँको वक्तव्य सुन्यौँ। त्यो दिनको दिन उहाँले भन्नुहुँदै थियो रेगुलर नेचर अफ वर्कमा जो पनि अपोइन्ट भएको छ उहाँहरू यो फेसिलिटी पाउँदैन भनेर उहाँले भन्नुभएको छ। मिनिमम वेजको फेसिलिटी पाउँदैन। उहाँहरूको जस्तो अहिले स्यालेरी स्ट्रक्चर छ 9,000, 10,000, 11,000, 12,000 त्यति नै रहन्छ, जसको 8 साल पछाडि रेगुलर हुन्छ, रेगुलर नेचरको भन्नुभएको छ। अब यो कन्ट्राडिक्टरी कुराहरू छ। मिनिमम वेज किन बढाउनु? मिनिमम वेज यसकारण बढाइन्छ कि त्यति पैसाले चाहिँ अहिलेको महँगाइमा उहाँको घर परिवार चल्नु साह्रो पर्छ, मेन्टेन गर्नु सक्दैन परिवार। त्यसको लागि चाहिँ उहाँहरूको मिनिमम वेज इन्हान्स गरिन्छ। यो इन्फ्लेसन हेरेर, महँगाई हेरेर। यो महँगाई र रेगुलराइजेसनको के पनि यसको रिलेसन छैन। जबकि उहाँहरूको रेगुलराइजेसन 8 सालको पछाडि कुरा छ। अनि के ग्यारेन्टी 8 साल पुग्दा उहाँले 10 साल 12 साल बनाउनु पनि सक्छ। अनि आजको दिनमा, आजको यो मे महिनामा उहाँले दिएको अपोइन्टमेन्ट अर्डर चाहिँ 9,000 मा नोकरी दिएको छ। जब उसको रेगुलर नेचर अफ वर्क हो, पछि रेगुलर हुन्छ भने 8 वर्ष कसरी सस्टेन गर्छ त्यो परिवार? कसरी सस्टेन गर्नु सक्छ? अझ 15,000 मिनिमम वेज भएपछि सबकै मिनिमम चाहिँ 15,000 हुनै पर्यो। किनभने गभर्मेन्टले फिल गर्यो कि 15,000 भन्दा कम्तीमा घर चल्दैन भने नै उहाँहरूको मिनिमम वेज डिक्लेयर गर्यो। यो जम्मै कुरालाई कन्सिडर गरेर नै मिनिमम वेज डिक्लेयर गरिन्छ भने यो कस्तो निर्णय हो कि अरूले नपाउने? अरूले अझै पनि उहाँहरू चाहिँ जति स्यालेरी छ 9,000 मा
आज आँगनबाडी वर्कर 6,000 7,000मा, आशा 5,000मा उहाँले घर परिवार चलाउनु पर्ने। यसलाई जस्टिफाई कसरी गर्छ गभर्मेन्टले? यो कहीँ पनि जस्टिफाएबल कुरै होइन। यस कारणले गर्दाखेरि मिनिमम वेज साथसाथै सबैजनाको यहाँनिर चाहिँ जसले पनि 15,000 भन्दा कम्ती उहाँको स्यालेरी छ त्यो इन्हान्स हुनुपर्छ, इन्हान्स गर्नुपर्छ गभर्मेन्टले। यसको लागि उहाँहरूको प्रोग्राम पोलिसी सब कुछ हुनु पर्यो। सरकार आए पछाडि उहाँले जम्मै कुरो मिलाएर गर्नुपर्छ र इन्जस्टिस हुनु हुँदैन। आज जुनियर इन्जिनियर्सहरूको स्यालेरी 18,000 छ, आज टिचरहरूको स्यालेरी 15,000 राखिदिएको छ। अनि अब त्यहाँदेखि मुनिको त धेरै नै छ, अझ 9,000 10,000 नोकरी स्यालेरी पाउने र मिनिमम वेजको जुन चाहिँ इन्हान्समेन्ट छ त्यो साथसाथै अरूको पनि गर्नुपर्छ। र यो कहीँ पनि लजिकल कुराहरू सरकार पक्षबाट आएको छैन र हामी चाहन्छौँ लजिकल कुराहरू सरकारले प्रोग्रामहरू लिएर आओस् भन्ने हाम्रो यो पनि सरकार पक्षमा भोलि स्टेट डे हो र स्टेट डेमा यो कुराको पनि एड्रेस होस् भन्ने हामी चाहन्छौँ। साथसाथै जस्तै मुख्यमन्त्री साहबले घोषणा गर्नुभएको छ सिङ्गिङ कम्पिटिसन र डान्सको कम्पिटिसन गराउने, अनि पहिलो हुनेलाई फर्स्ट हुनेलाई 50 लाख दिने, दोस्रोलाई 30 लाख, थर्डलाई 20 लाख, दुईवटा कम्पिटिसन गरेर उहाँले 2 करोड पैसा दिइहाल्ने भन्नुभएको छ। त्यसको मतलब सरकारमा पैसाको दुःख छैन भन्ने हामी बुझ्दैछौँ, जुन तरिकाले उहाँले एनाउन्समेन्ट गर्दैछ। अनि उहाँले भन्दैछ कि यसले चाहिँ यो प्रोग्रामले चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ म्युजिकमा अघि या डान्स या गीत गाएर पनि उहाँले जिन्दगी चलाउनु सक्छ भन्ने उहाँले कुरा गर्नुभएको छ। राम्रो कुरा हो, यसरी उहाँको प्रोफेसनली उहाँहरू अगाडि आएर जिन्दगी उहाँहरूको बन्ने भने यो राम्रो कुरा, हामी स्वागत गर्छौँ। तर दुःखको कुरा आज सिक्किममा 150 जना भन्दाखेरि ज्यादा म्युजिक टिचर स्कुलमा अपोइन्ट गरिएको छ। अनि त्यो स्कुलहरूमा म्युजिक टिचरहरूलाई चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट आज सरकारले एउटा दिएको छैन। अनि त्यहाँनिर टिचरहरूले आफै म्युजिकल इन्स्ट्रुमेन्ट खोजेर ल्याएर अलिअलि क्लास गराउँदैछ। अनि उहाँहरूको चाहिँ क्लास म्युजिक कतिवटा इन्स्ट्रुमेन्ट नभएर चाहिँ उहाँहरू म्युजिक टिचरले चाहिँ रेगुलर क्लासेसहरू गराइरहेको छ। आज सरकारलाई चाहिँ म्युजिक टिचर छ भन्ने पनि पत्ता छ के त? आज म्युजिक टिचरहरूमा स्कुलहरूमा म्युजिक टिचर हामीले अपोइन्ट गरेको छौँ, त्यहाँनिर हामीले इन्स्ट्रुमेन्ट्सहरू दिनुपर्छ, त्यसको लागि बजेट एलोकेसन गर्नुपर्छ भन्ने सरकारले सोचिरहेको छैन। यदि सरकार साँच्चै नै म्युजिकमा पनि आएर चाहिँ हाम्रो केरियर बनाउनुपर्छ भने चिन्तित हो भने यो भारत सरकारको पोलिसी अन्तर्गत म्युजिक टिचर अपोइन्ट भएको छ भने त्यहाँनिर त स्टेट गभर्मेन्टले इन्स्ट्रुमेन्टहरू दिनु पर्यो। त्यहाँबाट पो सरकारको इन्टेन्सन सही छ भने हामी बुझ्छौँ। तर यहाँनिर त सरकारको इन्टेन्सनमाथि पनि हामीलाई डाउट लाग्छ। खालि एडभर्टाइज गरेर खालि सत्तामा रहिरहने मात्रै राजनीति आज भइरहेको छ। आज खालि कसरी हुन्छ हामी सत्तामा रहने राजनीति चलिरहेको छ। यो 47 सालसम्म चल्यो यस्तो राजनीति, यो 2024सम्म यही राजनीति हो। 2024सम्म उहाँहरूकै सरकार रहन्छ, तर 2024देखि उता सोच्नुपर्छ कि यो राजनीतिले खालि सत्तामा मात्रै राजनीतिले गर्ने बस्नेले हामीलाई के फाइदा दिएको छ त? आज हामीले यसमा गम्भीर भएर सोच्नुपर्छ। र यो पनि म कुरा राख्न चाहन्छु, जतिवटा पनि स्कुलहरूमा म्युजिक टिचर दिएको छ त्यहाँनिर एडुकेट म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू सरकारले दिनुपर्छ, सरकार यसमा कन्सर्न छ भने। नत्र यो खालि आफू फेमस हुने स्किम्स मात्रै स्याङ्सन एनाउन्स गर्दाखेरि स्टेटलाई यसले बेनिफिट गर्दैन। स्टेटले लङ रनमा यसले त ठुलो रूपमा नोक्सान गर्छ, यसले क्षति हुन्छ। र यो पनि हामी स्टेट डेको अवसरमा यो कुरा पनि बताउन चाहन्छौँ। अनि साथै हिजो अस्ति इन्टरनेसनल नर्सेस डेमा डिक्लेयर गर्नुभएको छ नर्सेसहरूको लागि पनि बेस्ट प्राइजेसहरू अवार्डहरू दिने, यो पनि स्वागत योग्य, हामी स्वागत गर्छौँ, जनाउँछौँ। अनि त्यसबाट हामी चाल बुझ्छौँ कि सरकार सायदै हाम्रो हेल्थ वर्कर्समाथि है प्यारामेडिक्सहरूमाथि उहाँहरूको सोच विचार राम्रो छ भन्ने हाम्रो विचार छ। तर यो पनि अब हामीलाई शङ्का लाग्छ, डाउट लाग्छ। किनभने नेसनल हेल्थ मिसनमा आज 400 भन्दा ज्यादा इम्प्लोइहरू जो रेगुलर गरिएको छ, रेगुलर भएको इम्प्लोइहरूले चाहिँ आज सिक्किममा 2 इन्स्टलमेन्टमा स्यालेरी पाउँदैछ। उहाँले आज पनि उहाँले चाहिँ आधा स्यालेरी चाहिँ कति तारिक पाउँछ, आधा कहिले पाउँछ पत्ता हुँदैन। उहाँहरू एभ्री मन्थ रेगुलर इम्प्लोइ हो, उहाँहरू चाहिँ डिपार्टमेन्टमा बिन्ती गर्नुपर्छ स्यालेरी रिलिजको लागि। आज उहाँहरूको स्थिति त्यो छ। अनि यो प्रब्लम आज उहाँहरूले चाहिँ जब हेल्थ वर्कर्सहरू हेल्थमा काम गर्दैछ, उहाँले यत्रो कन्ट्रिब्युट गर्नुभयो कोभिडको टाइममा, उहाँहरूकै आज रेगुलर भएर पनि इन्सेक्युर छ। आज उहाँले न इन्क्रिमेन्ट पाउनु भएको छ, न डिए पाएको छ, केही पाएको छैन। 3 साल भइसक्यो। 3 सालभित्रमा यो प्रब्लमलाई इस्युलाई पनि सल्भ गरेको छैन। अनि कोभिडको टाइममा उहाँले नर्सेसहरूलाई जुन चाहिँ
पैसा दिने उहाँले घोषणा गर्नुभएको सरकारले अहिलेसम्म पनि सबैले पाइसकेको छैन। अनि यतापट्टि भन्दैछ हामी अवार्ड इन्स्टिट्युट गर्छौँ, अवार्ड दिन्छौँ भनेर भन्दैछ। यो यसमा पनि सरकारले के चाहन्छ? साथै हेल्थ सेक्टरलाई ठिक गर्नु चाहन्छ भने हेल्थ वर्कर्सहरूको जो पनि त्यहाँनिर छ उहाँको इस्युजहरूलाई रिजल्भ गर्दै लानु पर्यो। तब मात्रै हेल्थ एउटा रबस्ट एउटा सिस्टमले सबलाई हेल्प मद्दत गर्छ। तर आज त्यहीँनिर आज उहाँले आफूले जस्टिस पाइरहेको छैन भने एकपट्टि अवार्डको घोषणा गरेको छ। अवार्डको घोषणाले हेल्थ सिस्टम ठिक हुनेवाला छैन जबसम्म यो कुराहरू आज हेर्दैन। त्यस कारणले हामी चाहन्छौँ जतिजना पनि नेसनल हेल्थ मिसन अन्तर्गत रेगुलर गरिएको छ उहाँहरूले रेगुलरले पाउनुपर्ने जम्मै फेसिलिटी सरकारले दिनु पर्यो, उहाँको जम्मै फेसिलिटिज हुनु पर्यो अनि उहाँले एकैताल स्यालेरी पाउनु पर्यो। आज किन दुई इन्स्टलमेन्टमा स्यालेरी पाउँछ? यो त सायदै इन्डियामा त पहिलो राज्य हुनसक्छ सिक्किम जो रेगुलर इम्प्लोइले 2 इन्स्टलमेन्टमा पाउँदैछ। कि आज स्टेटको इकोनोमी यो अवस्थामा भयो कि आज रेगुलर टिचरलाई रेगुलर इम्प्लोइलाई पनि स्यालेरी दिनु साह्रो पर्दैछ। यो साह्रो पर्दैछ भने करोडको अवार्ड मनी कहाँबाट डिक्लेयर हुँदैछ? आज तपाईँको मुख्यमन्त्री साहबले आफ्नो अगाडि त लिफा थापेर राखेर उहाँले वितरण गर्नुहुँदैछ। तर यो सिस्टम अन्तर्गत चाहिँ आज कोही पनि बिमारी भयो भने सिस्टम अन्तर्गत यहाँनिर सपोर्ट पाएको छैन। र हाम्रो भनाइ हो कि जो डिजर्भ गर्छ, जसलाई पैसाको आवश्यकता छ उहाँले पाउनुपर्छ, तर व्यवस्था बनाउनुपर्छ, सिस्टम बनाउनुपर्छ सरकारले। तर आफूलाई जो मन पर्यो त्यसलाई मात्रै वितरण गर्ने यो प्रणाली यो स्टप हुनुपर्छ। र यसमा हेल्थको पनि यो कुरा छ। आज दबाईहरू पाएको छैन, गाउँ बस्तीतिर दबाईहरूको सर्टेजहरू छ। आज गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि जम्मैको त्यहाँनिर मसिन्सहरू भए तापनि त्यहाँनिर सबको टेस्टहरू हुँदैन, प्राइभेटमा उहाँहरू जानुपर्छ। अनि आज हामी सुन्छौँ यो अनेकौँ समस्याहरू छ। आज किन यसरी समस्या हुँदैछ? अन्त आज सबैभन्दा ठुलो कुरा चाहिँ सरकारबाट फिनान्सियल डिसिप्लिन सरकारमा छैन। फिनान्सियल डिसिप्लिन नभएको कारणले गर्दाखेरि आज 2 रुपियाँमा किन्नुपर्ने सामान आज सरकारले 22 रुपियाँमा प्रक्युर गर्दैछ। यसले गर्दाखेरि हाम्रो ठुलो पैसा चाहिँ त्यहाँनिर मिसयुजहरू हुँदैछ। त्यसले गर्दा फिनान्सियल आज डिसिप्लिन सबभन्दा सरकारको आवश्यकता छ। र हामी चाहन्छौँ सरकारले फिनान्सियल डिसिप्लिनलाई ध्यानमा राखेर कामहरू गर्नुपर्छ। आज जब बाहिरको मान्छेहरू हुन्छ उहाँहरूलाई सरकार जेनिरस छ, बाहिरको सरदार छ, बाहिरको सप्लायर छ स्टेटको, उहाँहरूको लागि जेनिरस भयो सरकार। उहाँहरूको लागि पेमेन्ट पाउनुको लागि उहाँलाई प्रब्लमै छैन, उहाँहरू करोडौँ रुपियाँ पेमेन्ट पाइहाल्छ। उहाँले जे पनि सिक्किममा आएर कन्ट्र्याक्ट काम गर्दाखेरि उहाँले बेटर रेट पाउँछ। हिजो सरकारमा पनि त्यसरी नै बाहिरको मान्छेले राम्रो रेट ज्यादा रेट पाउँथ्यो, आज पनि त्यही कुरो चलिरहेको छ। जहिले पनि यहाँ हाम्रो सिक्किमको कन्ट्र्याक्टर, सिक्किमको सप्लायरहरू जहिले पनि मरेको छ, उहाँहरूमाथि इन्जस्टिस अन्याय भएको छ। यस कारणले गर्दा भोलि हामी स्टेट डे सेलिब्रेट गर्दैछौँ कि स्टेट चाहिँ सबभन्दा पहिला चाहिँ सिक्किमिजको लागि सोच्नुपर्छ। स्टेटले सिक्किम चाहिँ सिक्किमिजको लागि हो, तर आज वर्तमान सरकार चाहिँ सिक्किमको नागरिकको लागि आज कम्ती सोचिरहेको छ। सिक्किमको नागरिकहरूले पाउनुपर्ने पेमेन्ट 4 लाख 5 लाख पाउँदैन, तर आज बाहिरको ठुलो कम्पनीजहरूले करोडौँ रुपियाँको पेमेन्ट सजिलोसँग पाइरहेको छ। र यसले गर्दाखेरि फाइनेन्सियल डिसिप्लिनमा पनि सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो यो बिन्ती छ। अर्को सिक्किमको सबभन्दा ठुलो समस्या छ, 47 सालमा हामीले देख्यौँ हाम्रो करप्सनलाई, भ्रष्टाचारलाई चाहिँ यो संस्थागत गरिएको छ, इन्स्टिट्युसनलाइज गरिएको छ। आज करप्ट मान्छे सबभन्दा जसले करप्सन गर्छ त्यो सबभन्दा शक्तिशाली भएको छ। आज सरकारमा पनि उहाँ शक्तिशाली मान्छे हुन्छ, समाजमा पनि करप्ट मान्छेले सबभन्दा इज्जत सम्मान पाइरहेको छ। 47 सालमा हाम्रो पोलिटिक्सले, हाम्रो राजनीतिले दिएको सिक्किमले लागि उपहार दिएको चाहिँ यही हो, करप्सनलाई संस्थागत गरिएको छ। करप्सन टोटल रूपमा स्टप हुनुपर्छ। यसको लागि सरकारले प्रपर कार्यक्रम लिएर आउनु पर्यो। यसमा जबसम्म सिक्किम हामी करप्सन रोक्दैनौँ तबसम्म केही हुनेवाला छैन। सिक्किमको रोडको कन्डिसन्स हेर्नुहोस्, आज रोड कहीँ ठिक पाउँदैन। 2 साल अगाडिको मनसुनले भत्काएको रोडहरू आज पनि सरकारले मर्मत गर्न सकिरहेको छैन। आज सिक्किममा राम्रो रोड कहीँ हिँड्नु एकछिन पायो भने चाहिँ मान्छे अचम्मित हुन्छ। रोड बिग्रेको रोड भेट्दाखेरि चाहिँ मान्छे चाहिँ अचम्म मान्नुपर्ने, तर राम्रो रोड भेट्दाखेरि अचम्म मान्ने अवस्था सिक्किममा छ। रोडको कन्डिसन्स ठिक छैन, सही तरिकाले मान्छेले पिउने पानीको व्यवस्था ठिक छैन। अलिकति ठुलो हावा आयो भने, पानी पऱ्यो भने बिजुली सबको काटिन्छ, बिजुलीको सिस्टमहरू ठिक छैन। यो जम्मै कुरो ठिक छैन। यसको कज के हो? हाम्रो करप्सन हो। अनि यो सरकार चाहिँ, वर्तमान सरकार चाहिँ करप्सनको विरुद्धमा आएको, उहाँले लडेको, करप्सनको विरुद्धमा आवाज उठाएको सरकार आज सत्तामा हुनुहुन्छ।
अनि उहाँहरूले बितेको 3 सालमा सिक्किममा भ्रष्टाचारलाई रोक्नको लागि के काम गर्यो, आज स्टेट डेको अवसरमा सिक्किमे जनतालाई उहाँले हिसाब किताब दिनु पर्यो। तर आज त सिक्किमे जनताले छर्लङ्ग आँखाले देख्दैछ, हिजो भन्दाखेरि करप्सन आज बढेर गएको छ, करप्ट प्र्याक्टिसेस बढेर गएको छ। अनि यो घटेको छैन, यसलाई यो रोकिनुपर्छ र हामी चाहन्छौँ, हामी यस कारणले गर्दा सुधारात्मक राजनीतिक कुरा गर्छ, रिफर्मेटिभ पोलिटिक्स, र जबसम्म करप्सन एन्ड हुँदैन सबै हाम्रो प्रब्लम एन्ड हुँदैन, प्रब्लम बढेर जान्छ। र करप्सन आज सबभन्दा ठुलो हाम्रो मुद्दा भएर गएको छ। करप्सनमाथि वर्तमान सरकारले सिरियसनेस देखाउनुपर्छ, उहाँहरू सिरियस हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। साथै सिक्किम भोलि हामी स्टेट डे मनाउँदैछौँ। सिक्किमको नेचुरल रिसोर्सेसको मालिक सिक्किमे जनता हो। हाम्रोमा ग्लेसियर छ, हाम्रोमा ग्लेसियर भएको हामी हो, हाम्रोमा रिभर छ, रिभरको मालिक हो सिक्किमे जनता हो। अनि सिक्किममा हामी चाहिँ खोलाको मालिक हो। अनि हामीलाई पूर्व सरकारमा पूर्व मुख्यमन्त्री साहबले ठुलो सपना देखाएको थियो कि यो चाहिँ हाइडल प्रोजेक्ट, आज खोलाको पानी त्यसै बगेर जाँदैछ, हाइडल प्रोजेक्ट सिक्किममा लगायो भने चाहिँ हाम्रो रेभिन्यू 5,000 करोड आउँछ। अनि त्यो रेभिन्यूले चाहिँ स्टेट पुरा चल्छ र बाहिरको भारत सरकारले पैसा नदिँदा पनि हामी चल्छौँ भन्ने चाहिँ हामीलाई भनिएको थियो। अनि आज हाइडल प्रोजेक्ट लाग्यो। आज सिक्किमको खोलाको मालिक, रिभरको मालिक चाहिँ सिक्किमे जनता होइन, बाहिरको कम्पनीजहरू मालिक छ। आज ग्लेसियरको सबभन्दा फाइदा कसले उठाउँदैछ? बाहिर कम्पनीजले फाइदा उठाउँदैछ। त्यसको बदलामा हामीले एक्सपेक्ट गरेको त्यो सिक्किमे सिटिजनले हामीले चाहिँ रेभिन्यू पाउँछ भनेर, तर आज रेभिन्यू त छैन, हामीले पाएन। तर आज आएर वर्तमान सरकारले हिजो यही कुराहरू गर्थ्यो कि यत्रो हाइडल प्रोजेक्ट सिक्किममा छ, यहाँको मान्छेले सबैले गाउँमा मात्र होइन अर्बन एरियाजमा बस्नेले पनि फ्रीमा बिजुली बाल्नु पाउनुपर्छ भन्ने मुद्दा लिएर आएको सरकार 3 साल सरकारमा पुग्दाखेरि आज उहाँले प्रिपेड मिटर लाउन थालेको छ। आज सहर बजारबाट सुरु गर्यो। अनि कमसेकम अहिलेसम्म त 1 महिना बत्ती बालेर 1 महिना पछाडि पेमेन्ट गर्दा पनि हुन्थ्यो। 1 महिना बत्ती बालिसकेर मात्रै पेमेन्ट गर्ने व्यवस्था त थियो, त्यही पनि आज हटाएर जबसम्म पहिल्यै पैसा तिर्दैन तबसम्म चाहिँ बत्ती नै बाल्नु नपाउने अवस्थामा भइरहेको छ। आज गान्तोकमा इम्प्लिमेन्ट गरियो, कतिजना घरमा बत्ती बलेको छैन। आज उहाँहरूले 100 रुपियाँको रिचार्ज गर्छ, एकै दिनमा पैसा सकिँदैछ। अनि 200 रुपियाँको त 2 दिनमा सक्दैछ। अनि पैसा त एकैछिनमा सक्दैछ आज। अनि आज प्रिपेड मिटर लगाएर बाध्य गराउँदैछ कि जनतालाई कि सिक्किमे सिटिजनलाई चाहिँ बत्ती बाल्छ भने पहिला पैसा तिर भन्दैछ। अनि सत्ता पक्षमा बस्ने चाहिँ करप्सन गरेर आफू मौज मस्ती गर्ने अनि जनतालाई चाहिँ बाध्य बनाउने। अनि हाम्रो रिसोर्सेस, सिक्किमको नेचुरल रिसोर्सेसको मालिक सिक्किमे जनता हो भने आज यसको रिसोर्सेसबाट सिक्किमेले कहाँ बेनिफिट पायो? केही बेनिफिट पाउन सकिरहेको छैन। र सिक्किमको नेचुरल रिसोर्सेसले सिक्किमिजलाई बेनिफिट हुने खालको प्रोग्राम पोलिसी सरकारमा हुनु पर्यो। यस कारणले गर्दाखेरि यो प्रिपेड मिटरले आज सिक्किमको जुन तरिकाको इकोनोमी छ, आज सबै स्टेटै बाँकीमा चल्ने अवस्थामा हाम्रो जसले पनि पुर्यायो, जहाँ पनि पुगेको छ, त्यहाँदेखि स्टेटलाई बाहिर निकाल्ने चाहिँ अनेकौँ उपायहरू सरकारले सोच्नु पर्यो। तर यो जम्मै कुरो जनतामा थोप्ने काम गर्नु भएन। र प्रिपेड मिटर गाउँ बस्तीमा जाँदाखेरि धेरैवटा भोलि हाम्रो गाउँ बस्तीमा हजारौँ घरमा बत्ती बल्नेवाला छैन, बिजुली बल्नेवाला छैन। यस्तो अवस्थामा आज सरकारले किन धकेल्दैछ? उहाँहरू के गर्नु चाहँदैछ? यो पनि उहाँहरूको इन्टेन्सन पनि सबै जनताले बुझ्ने अधिकार छ। र स्टेट डेमा यो पनि कुराहरू हामी राख्न चाहन्छौँ। र यो तमाम कुराहरू छ। र आज यहाँदेखि उठाउनुको लागि आज सिक्किममा राजनीति हुनुपर्छ, पोलिटिक्स हुनुपर्छ। सिक्किममा अनइम्प्लोइमेन्ट प्रब्लम एकदम ज्यादा छ, बेरोजगारी समस्या सबभन्दा ज्यादा आज भइरहेको छ। हाम्रो सिक्किमे समाज आज 47 साल पछाडि आइपुग्दाखेरि जातमा टुक्रिएको छौँ। हामीले सिक्किमे समाजलाई युनाइट गर्नु सकेन। सिक्किमे समाज हामी फुटेको छौँ। हामी जातको आधारमा फुटेको छौँ, राजनीतिको आधारमा हामी फुटेको छौँ। र अब जुटाउने राजनीति सिक्किममा हुनुपर्छ भन्ने हामी पक्षमा छौँ। यो जम्मै पोलिटिक्स चाहिँ सबलाई हामीले समेटेर अगाडि बढ्नुपर्छ। र हामी चाहन्छौँ जो पनि सरकार पक्षमा छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, अनि तपाईँहरू 2024सम्म तपाईँहरू सत्तामा हो। र अब मैले अघि सुरुमा भनेको छु कि डेमोक्रेसीको ब्युटी नै डिफरेन्स अफ ओपिनियन हो। अब चुनाव नजिक आउँदैछ, हामी पनि चुनाव मैदानमा आउँछौँ।
हाम्रो पनि रिलेटिभहरू छ, आफन्तहरू छ, कोही बेला हामीसँग भेटघाट गर्छ, बातचित गर्छ। त्यस्तै अवस्थामा उहाँहरूमाथि कारबाही गर्नु चाहिँ सरकारको कायरता हो। यो चाहिँ पोलिटिकल लिडर्सको कायरता हो। आफू के राम्रो काम गर्ने उहाँलाई भिजन दिएर इन्सपायर गरेर राजनीति गरौँ हामी सिक्किममा, तर अर्कालाई डरको माहौल सृजना नगरौँ। डर पैदा गरेर राजनीति गर्ने सिक्किममा यसलाई चाहिँ हामी स्टप गर्नुपर्छ। र सम्पूर्ण पोलिटिकल पार्टिजको लिडर्स जो पनि हुनुहुन्छ सिक्किममा, म आज यही आह्वान गर्न चाहन्छु, सिक्किमलाई शान्ति राख्नु भने केही गर्नु पर्दैन। हामी पोलिटिक्स गर्ने मान्छेहरू सुध्रिनुपर्छ। सिक्किमलाई सही दिशामा लाने हो भने हामीले हजारौँ मान्छेलाई ल्याएर त्यसै यहाँनिर कुदाउनु पर्दैन। अनि सिक्किमलाई शान्ति राख्नु भने शान्ति जुलुसको जरुरत छैन। आज हजारौँ करोड रुपियाँ खर्च गरेर शान्ति जुलुस गर्नु आवश्यकता छैन। नेता बदलियो भने सब कुछ बदलिन्छ। आज घरको काम छोडेर चाहिँ त्यो जुलुसमा गएन, पार्टीको मिटिङमा गएन भने सहुलियत पाउँदैन भनेर डरको कारणले गर्दा आज मिटिङमा आउँदैछ नेताहरू। तर आज हामी पोलिटिक्स गर्नेको कुरासँग इन्सपायर भएर जनता आएको छैन, डरको कारणले गर्दा आउँदैछ। त्यस कारणले गर्दाखेरि आज 47 इयर्समा हामी आइपुग्दाखेरि यसमा हामी मन्थन गरौँ, हामी अरूलाई प्रश्न नगरौँ। हामी पोलिटिक्स गर्नेले हामी आफै आफ्ना प्रश्न गरौँ कि हामीले के गर्दैछौँ, हामी सिक्किमे समाजलाई के दिँदैछौँ। यस कारणले गर्दाखेरि हाम्रो आउँदो दिनहरूमा हाम्रो पोलिटिक्स सकारात्मक पोलिटिक्स हुनेछ, हाम्रो पोलिटिक्स पोजिटिभ पोलिटिक्स हुनेछ र यो हाम्रो पोलिटिक्सले सिक्किमलाई बेनिफिट गर्नेछ भन्ने हामी आशा राख्छौँ। र हामी सुधारको राजनीतिले रिफर्म्सको कुराहरू लिएर अगाडि बढ्दैछौँ र हामी एउटा समूह तयार हुँदैछौँ र हाम्रो कल भनेको रिफर्म हो। हामी सुधारको कलको साथमा अगाडि बढ्दैछौँ र जतिजना पनि सिक्किममा हामीसँग जोडिन चाहनुहुन्छ स्वागत छ। मिलेर काम गरौँ, सिक्किमलाई राम्रो बनाऊ। र सेन्टिनेरी इयर सेलिब्रेट गर्दाखेरि हाम्रो आउने जेनेरेसनले सेन्टिनेरी इयर सेलिब्रेट गर्दाखेरि चाहिँ यसरी टर्मिनेसन हुनु नपरोस्, यस्तो अवस्थामा कोही पनि जानु नपरोस्। आज वर्तमान सरकारले नोकरी दिइरहेको छ, सबलाई नोकरी दिँदैछ। 8 वर्षको रेगुलराइजेसन उहाँले फाइल चलाउँदैछ। तर पहिला पूर्व सरकारले जसलाई जुनियरको ग्रेड दिएर रेगुलर गरिएको थियो, अनि यो वर्तमान सरकारले उहाँले पार्टीले उहाँहरूको जुनियरको ग्रेड हटाए तापनि उहाँले ग्रेड पे अहिलेसम्म पाउन सकेको छैन। 3 सालमा उहाँले जस्टिस पाएको छैन। काम एउटै हो तर उहाँहरूको पे, उहाँहरूको स्यालेरी अन्य साथीहरूभन्दा कम्ती भइरहेछ। यो कुरा रिजल्भ गर्नु पर्यो। अनि यो जम्मै कुरो रिजल्भ गरेर यो सन्देश लिएर चाहिँ सरकार चाहिँ जनताको समक्ष राज्य दिवसको सन्देशहरू लिएर सत्ता पक्षको नेताहरू, मुख्यमन्त्री साहबहरू, हामी जनताको पक्षमा चाहिँ यो समस्याको समाधानहरू लिएर उहाँहरू आउनुहोस् भन्ने म आह्वान गर्दै मेरो कुरालाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। तपाईँको तपाईँले भन्नुभयो नि कि सबैलाई बराबर मिनिमम वेज हुनुपर्ने, अनि जो चाहिँ बादमा पाउँछ भनेको छ तिनीहरूलाई पनि दिइहाल्नुपर्ने भन्नुभयो नि। सो वाट यु मिन, तपाईँको भनाइ के छ कि उनीहरूको लागि त्यो पे कमिसनले चाहिँ बढाउनु परेन, त्यसो भए जो छोडेको छ पे कमिसनले बढाओस् भनेर होइन। त्यो उनीहरूले पे कमिसन आउँदा अरूको बढाउँछ नि, त्यो चाहिँ पर्दैन उनीहरूलाई? अहिले नै यो कम्तीमै राखोस्। जो टेम्परेरी इम्प्लोइहरू छ, जो रेगुलर अहिलेसम्म भएको छैन, उहाँहरू डिफ्रेन्ट क्याटेगोरीमा गभर्मेन्टले अपोइन्ट गरेको छ। एउटा छ मास्टर रोलमा छ, पर डेको उहाँहरूको वेज डिक्लेयर गरेको छ। देन अरूलाई कन्सोलिडेटेड पेमा छ, कसै कन्ट्र्याक्टमा अलग अलग छ। र सरकारले चाहिँ डिक्लेयर गरेको चाहिँ मिनिमम वेजको मात्रै डिक्लेयर गर्दैछ। पर डे वेज कति हुनुपर्ने त्यो मात्रै गरेको छ कि। र उहाँले त्यो पनि अब घोषणा मात्रै छ, संशोधन कहिले ल्याउँछ, एसेम्ब्ली कहिले ल्याउँछ याद छैन। तर जो चाहिँ कन्सोलिडेटेड पेमा राखिएको, जस्तो 9,000 फिक्स्ड, 10,000 फिक्स्ड, 5,000 फिक्स्ड स्यालेरी छ, उहाँहरूको चाहिँ सीएम साहबले भन्नुहुँदैछ कि उहाँहरूको त रेगुलर हुन्छ 8 साल पछाडि, त्यस कारणले उहाँहरूको इन्हान्स हुँदैन भन्ने कुरा छ। 8 साल बादमा हाम्रो भनाइ चाहिँ उहाँहरूको पनि समयअनुसारको इन्हान्समेन्ट हुनु पर्यो। गभर्मेन्टले चाहिँ साथसाथै मिनिमम वेजको गर्नै पर्यो, त्यो साथसाथ चाहिँ उहाँहरूको पनि इन्हान्समेन्ट चाहिँ गर्नुपर्छ भन्ने हाम्रो माग। सिक्किममा डेमोक्रेसी आएको है 47 वर्ष हामी भोलि मनाउँदैछौँ। यो एकदम कान्छो राज्य है, एउटा कान्छो राज्य हुँदाहुँदै कान्छो राज्य भएपछि अब सबै कुरामा कमजोरै हुनुपर्ने, अलिक कान्छै हुनुपर्ने,
यस्तो स्थितिमा तपाईँले न्यूनतम वेतन ऐन है यो जुन मिनिमम वेजेस एक्ट गभर्मेन्टले अहिले वर्तमान सरकारले जुन लागू गरेको छ है यति दिन्छु भनेर लागू त होइन घोषणा गरेको छ त्यो घोषणा अनुसार अरूको पनि बढ्नुपर्छ र अझै यो न्यूनतम वेतन ऐन चाहिँ यति होइन अझै बढ्नुपर्ने हो भनेर भन्नुभएको छ होइन। तर के यो अब यो सिक्किम एउटा कान्छो राज्य इकोनोमीमा त्यति मजबुत छ होला कि यो तपाईँले जुन प्रकारले यति दिनुपर्छ अरूहरूलाई पनि यति दिनुपर्छ भने अहिले तपाईँले एउटा इमान्दारीपूर्वक हेर्दा तपाईँहरूको आफ्नो राजनैतिक जुन प्रकारले तपाईँहरूले एउटा सुधारका कुराहरू गर्नुहुँदैछ त्यसमा अहिलेको यो जुन अर्थव्यवस्थाले के यति जति कर्मचारीहरू छ त्यसलाई न्याय दिनु सक्ने त्यो क्षमता बोकेको होला? अब रियालिटी कुरा यथार्थ कुराहरू गर्दाखेरि स्टेटको इकोनोमी ठिक छैन। मैले अघि भने ऋणको भरमा स्टेट चल्दैछ कि तर साँच्चै अर्को रियालिटी त्यो पनि हो 9,000मा घर परिवार सिक्किममा छ। इन्फ्लेसन जुन तरिकाले बढेको छ इज क्वाइट हाई। इन्डियामा अन्य स्टेटमा सजिलोसँग चल्छ। त्यस कारणले गभर्मेन्टकोमा दुईवटा अप्सन छ, इदर स्यालेरी बढाउनु पर्यो कि खर्च घटाइदिनु पर्यो मान्छेको। मेरो स्यालेरी बढाइदिनु सक्दैन, मेरो खर्च घटाइदिनु पर्यो गभर्मेन्टले, त्यो पोलिसिज हुनु पर्यो। र सिक्किममा इन्फ्लेसन महँगाई किन बढ्यो भन्दाखेरि ऱ्याम्प्यान्ट करप्सन छ। इजी मनी मार्केटमा यति ज्यादा फ्लो छ, यति भयङ्कर फ्लो छ, त्यसले गर्दाखेरि सब कुरोको भाउ बिक्रीबाट इन्फ्लेसन बढेको छ। अनि इन्फ्लेसन बढेको कारणले गर्दाखेरि आज महँगाई यति साह्रो ज्यादा बढ्यो कि 9,000ले घर चल्नु सक्दैन। यदि गभर्मेन्टले इन्हान्स गर्नु सक्दैन भने चाहिँ करप्सनलाई मैले अघि भनेको छु टोटल कन्ट्रोल गरिदियो सरकारले। इजी मनी चाहिँ मार्केटमा फ्लो हुन स्टप गरिदिनु पर्यो। सबैजना हामी हार्डवर्क गर्छौँ, मेहनत गरेर कमाउनु थाल्यो भने मेहनतको पैसाको चाहिँ त्यसको चाहिँ मोल हुन्छ, भेल्यु हुन्छ। मेहनतको पैसा मान्छेले 100 रुपियाँ खर्च गर्नु पनि 10 पल्ट सोच्छ। तर मलाई चाहिँ आज मैले मुख्यमन्त्री साहब भेट्ने बित्तिकै मैले 5 लाख रुपियाँ पैसा पाएँ भने त म 5 लाखको भेल्यु बुझ्दिनँ मैले। तर मैले अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको छु 5 लाख कमाउनु चाहिँ आज प्राइभेट सेक्टर्समा काम गर्ने मान्छे चाहिँ 4 वर्ष 8 महिना नोकरी त्यहाँ जानुपर्छ अनि मात्रै कमाउँछ। र हाम्रो चाहिँ पोलिसीको ठिक नभएको कारणले गर्दाखेरि आज हामी सबैजनाको जिन्दगी चाहिँ कठिनको जिन्दगी चाहिँ सरकारको कारणले पारेको छ। त्यस कारणले गर्दाखेरि सरकारले दुईवटा कुरा गर्नु पर्यो, बढाउनै पर्यो। कसरी बढाउने के गर्ने उहाँहरू सत्तामा छ, उहाँले वेज एन्ड मिन्स खोज्नु पर्यो। यदि साँच्चै नै उहाँहरूको गर्नु सक्दैन त्यो हालतमा छ भने चाहिँ इन्फ्लेसनलाई कसरी घटाउने एक्सपोर्ट ल्याऊ, संसारभरिको एक्सपोर्ट ल्याऊ। हाम्रो कम्प्लेन छैन अमेरिकाको ल्याउनुहुन्छ कि स्विजरल्यान्डको मान्छे ल्याउनुहुन्छ कि क्यानाडाको ल्याउनुहुन्छ कि जहाँको पनि एक्सपोर्ट ल्याऊ, तर हामीलाई सिक्किमे नागरिकलाई कम्फोर्टसँग जिउने माहौल सृजना गरिदिनु पर्यो। कम्फोर्टसँग जिउने अवस्था चाहिँ सरकारले सृजना गर्नु पर्यो। त्यो चाहिँ उहाँहरूको दायित्व हो। हाम्रो त्यही माग छ। तपाईँको यो जुन सरकारी नोकरी दिने जुन प्रथा छ हामीले पनि अब भोट हालेको लगभग 30-32 वर्ष त हामीले भोट हालेको मात्रै भयो। त्यति बेलादेखि हामी देख्दै आउँदैछौँ कि सरकारी नोकरी चाहिँ सिक्किममा भोट ब्याङ्क भएको छ। भोटको लागि मात्रै सरकारी नोकरी दिने, आफ्नो भोट ब्याङ्क कसरी बढाउनु त्यो चाहिँ एउटा मुख्य एउटा माध्यम चाहिँ सरकारी नोकरी भएको छ है। तपाईँहरू आज यो रिफर्मको कुरा गर्नुहुँदैछ है। र पछिल्लो 3वटै सरकारलाई हेरौँ, ती सरकारहरूमा सरकारी नोकरी चाहिँ भोट ब्याङ्क भएर आयो। र सबैभन्दा लामो सरकार भनेको एसडिएफको रह्यो। त्यति बेला प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँहरू पनि नीति निर्धारक हुनुहुन्थ्यो। प्रत्यक्ष हुनुहुन्थेन होला तर अप्रत्यक्ष रूपमा तपाईँहरू ग्रामीण स्तरमा गाउँको सरकारको रूपमा है, गाउँको सरकारको प्रतिनिधिको रूपमा तपाईँहरूले के त्यति बेला नीति निर्धारण गर्दाखेरि यो यस्तो प्रकारको हामी भोटको यो भोटले नोकरी किन्ने है, भोट किन्ने नोकरी चाहिँ हामी नदिउँ भन्ने तपाईँहरूले सुझाव राख्नु भएन? किन आज यो प्रथा त भोलिको दिनमा पनि यो यही बढेर जानेछ होइन, यही प्रथा रहेर जानेछ। त्यसलाई तोड्नुको निम्ति अब तपाईँहरूले के कस्तो सोच्नु भएको छ र त्यति बेला तपाईँहरूले किन त्यो सुधार ल्याउन सक्नु भएन? यहाँले जुन चाहिँ प्रश्न राख्नु भएको छ, अब यो प्रब्लम मैले धेरैवटा इन्टरभ्यूमा भनेको छु, अहिले ओभरनाइट क्रिएट गरेको भएको प्रब्लम होइन। यो त पहिलादेखिकै हो र अहिले आएर हामी 47 इयर्समा आइपुग्दा चाल पाउँदैछौँ। र अब 47 वर्ष भनेको एउटा मेच्युर्ड अवस्था हो। 47 वर्ष कोही पनि उमेर पुग्नु भनेको त्यो त मेच्युर्ड अवस्थामा एडल्ट स्टेज हो। त्यो कारणले गर्दा त्यो अब हाम्रोमा डेमोक्रेसीमा त्यो मेच्युरिटी अहिलेसम्म नआउनु दुर्भाग्यको कुरा हो। अब
जुन चाहिँ यहाँको प्रश्न छ कि सरकारी कर्मचारीलाई भोट ब्याङ्कको रूपमा मनाइन्छ, यो साँचो अहिलेसम्मको पोलिटिक्स चाहिँ खालि भोट ब्याङ्कको रूपमा मात्रै गरिएको छ। अझ जहाँनिर पनि जानुहोस्, कोही पनि पार्टीले क्याम्पेन गर्दाखेरि के भन्छ, हाम्रो पार्टीमा आउनुहोस् है, लाग्नुहोस्, तपाईँ छोराछोरी पढ्दै रहेछ, पछि यसो भनिदिन्छु नोकरी पाउँछ भन्ने छ नगि। र कुनै पनि जब हाम्रो भनाइ, हिजो म एसडिएफ पार्टीमा हुँदा पनि त्यही कुरा राखेकै हो र त्यही कुराहरू हामीले भन्थ्यौँ कि कुनै पनि पर्पोजको लागि एउटा भ्याकेन्सी क्रिएट गरिन्छ, त्यो पर्पोज आज हरेक पर्पोज डिफिट हुँदैछ। आज सिक्किममा जस्ट इमेजिन गर्नुहोस् कि आई थिङ्क 40,000 जस्तो 30 to 40,000 सिक्किमको यङहरू जो एकदम उहाँहरू प्रोडक्टिभ एजको हो, उहाँहरू 20 वर्षदेखि लिएर चाहिँ 35 या 40 इयर्ससम्मको चाहिँ प्रोडक्टिभ एजको एज ग्रुपकोहरू चाहिँ आज गभर्मेन्टमा जब गर्नुहुन्छ। उहाँहरूको केही पनि काम छैन गभर्मेन्टमा, अनि गभर्मेन्ट एक्सेकरबाट उहाँले स्यालेरी दिनुहुँदैछ र गभर्मेन्टले न उहाँहरूलाई काम दिनु सकिरहेको छ। आज इन्जिनियर्सहरू आइडल बसिरहेको छ, इन्जिनियर्सहरूको काम छैन। अझै अस्ति एकजना मेरो इन्जिनियरसँग बातचित हुँदै थियो, उहाँले भन्दै थियो म त डिप्रेसनमा जाने आँटे, के भयो भन्दाखेरि काम केही छैन, हामी यत्रो पढेर आयौँ के गरौँ भनेर, अब कामै छैन भन्ने छ। र यो गलत पोलिटिक्सको चाहिँ नतिजा चाहिँ अब सिक्किमले भोग्नु थालेको छ, देखा पर्नु थालेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो जम्मै कुरो रियलाइज गरेर यो गलत हुँदैछ। हामीले हाम्रो सिनियर लिडर्सलाई पनि भन्दैछौँ कि हाम्रो पोलिटिक्सले सिक्किमलाई चाहिँ सुरक्षित होइन असुरक्षिततिर लाँदैछ भन्ने हामीले कुरा गर्दाखेरि उहाँहरू, हामीदेखि सिनियर लिडर्सहरू यो कुरालाई एक्सेप्ट गर्न तयारै छैन। उहाँहरूले सोच्नु भएको छ पोलिटिक्स यही हो, यसरी गर्नुपर्छ। उहाँले राजनीति भनेको खालि सत्तामा रहनु मात्रै सोचेको। त्यस कारणले गर्दाखेरि हामीले आज रिफर्म्सको कुरा लिएर आउँदैछौँ र हामी यसमा प्रपर सल्युसनको साथमा स्टेटलाई कसरी राइट ट्र्याकमा ल्याउन सकिन्छ। यस धेरै नाजुक अवस्थामा छ, धेरै कुरा बिग्रेको छ। आज हाम्रो युवाहरूले, हाम्रो यङहरूले सरकारी नोकरी नै खोजेको होइन नि, उहाँलाई इन्कम चाहिएको। बेटर इन्कम भयो भने अहिले गभर्मेन्ट जब छोड्छ, तर अप्सन नहुँदाखेरि कहाँ इन्कम छ त त्यहाँ मात्रै छ र हाम्रो युवाहरू पनि त्यहाँ जाँदैछ। र हाम्रो पोलिसिजले, हाम्रो पोलिसी मेकर्सले चाहिँ आज इन्कम मान्छेले, हाम्रो यङहरूले कसरी गर्ने त्यो बाटो देखाउन सकिरहेछ। हाम्रो पोलिटिक्सले उहाँलाई त्यो बाटो देखाउन सकिरहेछ। त्यस कारणले स्टेटको नाजुक अवस्थामा छ र वान वर्डमा यहाँको आन्सर गर्नु पर्दाखेरि यस, आज स्टेटको अवस्था छैन त्यो अवस्थामा दिन सक्ने। आज जुन चाहिँ उहाँले घोषणा गर्दैछ त्यो म आफै पनि छक्कै पर्दैछु, उहाँले पैसा कहाँबाट ल्याउँछु भनेर दिएर घोषणा गर्दैछ। तर साँच्चै मान्छेलाई पैसाको आवश्यकता छ, मान्छेलाई पैसा चाहिएको छ। 9,000ले घर परिवार चल्दैन अहिले आवश्यकतामा, तर उहाँहरूको कम्पल्सन बाध्यता हो, जहाँबाट उहाँ दिनुपर्छ। अनि दिनु सक्दैन भने उहाँहरूले भन्नुभएको छ हामी जुन दिन काम गर्न सक्दैन हामी त्यही दिन चौकी छोड्छौँ भन्नुभएको छ। अनि उहाँहरू चाहिँ चौकी छोड्न तयार छ भने हामी प्रपर मेकानिजम बनाएर हामी स्टेटलाई नेतृत्व दिने हामीमा क्षमता छ र हामी त्यसैको लागि तयार गर्दैछौँ। विशेष गरी तपाईँले 47 सालको डेमोक्रेसीमाथि तपाईँले प्रश्न उठाउनु भयो र अहिलेको डरको माहौलले मात्रै जनताहरू मिटिङमा जाने, नेताहरूसँग चाहिँ इन्सपायर नभएर डरको कारण मात्रै भाषण सुन्न जाने भनेर तपाईँले आफ्नो एलिगेसन भन्नु न, तपाईँ आफूलाई इन्सपायरिङ लिडर मान्नुहुन्छ अरूभन्दा? नो, मैले भन्दैछु, हामी नै भन्दैछु शब्द अघि, हामी जम्मैजना जो पनि पोलिटिक्स गर्ने छ। त्यस कारणले गर्दाखेरि हामी पोलिटिक्स गर्नेले क्यापेसिटी बिल्ड गरौँ। अब हामीले हाम्रो क्षमताको वृद्धि गरौँ, किनभने हामी पोलिटिक्स गर्नेहरू एभरेज मान्छे चाहिँ ज्यादा हेर्नुहोस् अघि। यस, अब हामी भनेर गर्दैछौँ र हामी आफूलाई रिफर्मतिर लाँदैछौँ, हामी आफूलाई अपग्रेड गर्दैछौँ, हामी आफै स्टडी गर्दैछौँ अघि। हामी सिक्किमको अवस्था अनुसारले नेतृत्व गर्ने हामी क्षमता हामी आफैले वृद्धि गरिरहेको छौँ। यस कारणले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भन्दाखेरि सबैजना हामी पोलिटिक्स गर्नेले क्षमता वृद्धि गरौँ। लेट द पिपल डिसाइड। भोलिको दिनमा जनतालाई जो मनपर्छ, जो लिडर मनपर्छ, खुल्ला रूपमा उहाँले हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ, लिडर छान्ने मौका पाओस्। उहाँले खुल्ला रूपमा को लिडरलाई चाहिँ मैले भोट दिँदाखेरि मलाई राम्रो हुन्छ या स्टेटलाई राम्रो हुन्छ भने त्यो एउटा लोभ र डरको माहौलदेखि माथि सिक्किमे जनतालाई उठाउँ। र जो पनि बेटर मान्छेले भोलि लिड गर्छ, जसले पनि राम्रो मान्छेले लिड गर्छ भने चाहिँ भोलि सबलाई बेनिफिट हुन्छ। हामी तर गलत नेतृत्वले लिड गर्यो भने आफैलाई पनि हानि हुन्छ। अझ हामीले देख्दैछौँ कि समाजमा देखिरहेको छ, हिजो ठुल्ठुलो नेताहरू हुनुहुन्थ्यो, ठुलो नेताहरू थियो, अनि उहाँहरू जहाँ जाँदाखेरि पनि हजारौँ मान्छेले फलो गर्थ्यो। तर आज सत्ताबाट झरेछ, उहाँले एकजना बात मार्ने साथी पाउनु भएको छैन। आज हामीले आलिसान घर बनाएको छौँ,
तर त्यो घरमा आएर चिया खाइदिने मान्छे छैन। हाम्रो आँखाले देखिरहेको छौँ भने चाहिँ यो देख्दा देख्दै पनि हाम्रो जेनेरेसनले त्यो मिस्टेक नगरौँ भन्ने छ। त्यो मिस्टेकको राजनीति नगरौँ र सिक्किमलाई एउटा उदाहरण है, देशमा मात्रै होइन दुनियाँमा एउटा हामी यस्तो नेचुरल रिसोर्सेसले भरिपूर्ण भएको स्टेट हो। अनि हाम्रो स्टेटको जो सिटिजन्सहरू चाहिँ यति साह्रो हाम्रो नागरिकहरू हामी मिलनसार छौँ कि आज हामीलाई सबले दुनियाँले एप्रिसिएट गर्छ, हाम्रो हस्पिटालिटीलाई हाम्रो एप्रिसिएट गर्छ, हाम्रो नेचरलाई एप्रिसिएट गर्छ भने हामी त्यति राम्रोलाई चाहिँ अझै राम्रो बनाउने राजनीति हुनुपर्छ भन्ने मात्रै। सर तपाईँले स्टडी गर्नुहुँदैछ भन्नुहुँदैछ होइन, ठाउँ ठाउँ जानुहुँदैछ, भिजिट पनि गर्नुहुँदैछ र तपाईँले अहिलेसम्म स्टडी गरेको रिपोर्ट अनुसार सिएमले जतिवटा स्किम्सहरू एनाउन्स गरेको छ होइन, के त्यो ग्राउन्ड लेभलमा पुगिसकेको छ कि त्यो स्टेट सोर्समा लिमिटेड छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको रिपोर्टले के भन्छ? अब स्पेसिफिक उहाँहरूको कुन चाहिँ पोलिसी चाहिँ अहिलेसम्म चाहिँ ठिक पोलिसी आज कोही छुट्याउनु सकेको छ अघि। उहाँहरूले खालि आज सिक्किममा घरको रिबन मात्रै काट्दैछ, सबैजना त्यहाँ जाँदैछ, सबैजना गएर चाहिँ सबैजना त्यहाँ मात्रै देखाउँदैछ यो चाहिँ अचिभमेन्ट हो, यो अचिभमेन्ट भन्दैछ। त्यो पैसा चाहिँ ऋण लिएर लोन लिएर गर्दैछ उहाँले है, लोन लिएर गर्दैछ। अस्ति एकजना अब अघि यहाँहरू मार्फत म जानकारी पनि गराउँछु, अस्ति एकजनाले घर पाउनु भएछ अनि एकजना मान्छे गएर सोधेछ घर पायो खुसी छ, सोफा पायो कस्तो सोफा रहेछ भन्दाखेरि साह्रै दामी सोफा छ, कस्तो दामी, जति बस्यो त्यति उँधो जान्छ, जति बस्यो त्यति मुनि जान्छ। के भनेको भन्दाखेरि त त्यो कच्चा काठको सोफा दिएर चाहिँ धेरैजना भाँचिसक्यो भन्दैछ, भाँचिँदैछ सोफा। र अर्थात् उहाँले त्यो मात्रै एडभर्टाइज गर्दैछ र तपाईँले भन्नुभएको जस्तो क्लियर रूपमा अझ ग्राउन्डमा चाहिँ सरकारको 3 सालको पोलिसिजले कहीँ बेनिफिट गरेको छैन, पुगेको छैन। सर मेरो प्रश्न तपाईँलाई है, तपाईँले अहिलेसम्म विगतका सरकारहरूमा विगतका नेतृत्वमा ठुलो प्रश्नहरू राख्नुभयो। 47 वर्षको सिक्किमलाई तपाईँले फर्केर सबैलाई छन्नमा देखाउनु भयो यहाँ काम भयो भएन भन्ने। मेरो प्रश्न भनिसकेको है, तपाईँ 47 वर्षको जुन चाहिँ अवधिको सिक्किमको डेमोक्रेसी छ त्यसमा 25 वर्ष तपाईँ एउटा पार्ट हुनुहुन्थ्यो, माने तपाईँमा यो हमेसा प्रश्न उठ्छ। त्यसमध्ये पनि 2014 देखि लिएर 2018सम्म तपाईँ सिक्किम असेम्ब्लीमा बनेको सिक्किमको जुन चाहिँ एउटा कोअपरेटिभ सोसाइटी एक्ट 1978 रुल 81 को जुन चाहिँ एउटा प्रोजेक्ट थियो नगौदास राईको सुरुवातमा भएको, तर त्यति बेला तपाईँ बोर्ड मेम्बर हुनुहुन्थ्यो र 2014 देखि तपाईँ त्यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो। 14 देखि 18सम्म तपाईँले त्यसमा प्रेसिडेन्टसिप गर्नुभयो है, तर त्यो अहिलेसम्म पनि लोकार्पण हुन सकेको छैन, जनतालाई अहिलेसम्म पनि त्यो चिज दिन सकिएको छैन, त्यो कम्प्लिट भएको छैन। तपाईँले अरूलाई प्रश्न उठाउँदाखेरि तपाईँमाथि पनि यो प्रश्न हुन्छ कि तपाईँको कार्यकालमा पनि त्यहाँनिर जति पनि अहिले इम्प्लोयहरू छन् कतिजनाले अहिले त्यहाँनिर स्यालेरी पाएका छैनन् भन्ने उहाँहरूको एउटा आरोप छ है, कतिजनाले 4 जनादेखिको इम्प्लोयलाई लगेर 17 जना बनाइयो भन्ने पनि उहाँहरूको एउटा भनाइ छ। त्यसमा गणेश राईलाई डिफेन्ड गर्दाखेरि सबैभन्दा ठुलो प्रश्न धेरै उठ्छ कि तपाईँले आफैले गरेको कामहरू अहिलेसम्म अधुरो रहेको छ र मानिसले तपाईँलाई अब आउने दिनहरूमा किन चाहिँ विश्वास गर्ने? अब यहाँको जुन चाहिँ कुरा छ 25 साल अब सत्तामा रह्यो भन्ने हुन त मैले धेरैवटा इन्टरभ्युजको क्लेरिफिकेसन गरिसकेको छु है, तर पनि अब आज पनि यहाँले भन्नुभएको छ र म अलिकति भन्न चाहन्छु। र एक त म 25 साल थिएन, किनभने एसडिएफ पार्टी पहिलो सत्तामा सरकारमा आउँदाखेरि म स्टुडेन्ट थिएँ, बादमा आएर म पञ्चायत भएँ र पार्टीको म तल्लो तहमा बसेर काम गरेको मैले अस्ति भनेको छु वर्किङ कमिटीमा थिएँ र पार्टीको जे निर्णय हुन्छ त्यसलाई इम्प्लिमेन्ट गर्ने मात्रै, जहिले पार्टीको नीति निर्धारण गर्नेमा म कहिले पनि थिएन। र अहिले एसकेएम पार्टी पनि त्यही छ, धेरैजना नै राम्रो मान्छेहरू पनि हुनुहुन्छ एसकेएम पार्टीमा, उहाँहरूमाथि पनि दोष लाग्दैछ, खै यो तपाईँ हुँदाहुँदै भन्छ, तर उहाँलाई पनि याद छैन उहाँ वर्किङ कमिटी मात्रै छ, माथि निर्णय हुन्छ, नीति निर्धारण गर्ने अर्कै हुन्छ। र यो पोलिटिक्स सिक्किममा जुन तरिकाले चल्छ, पोलिटिकल पार्टी जसरी अपरेट हुन्छ यो डिफ्रेन्ट केमिस्ट्री छ, त्यो कारणले गर्दाखेरि हिजो हाम्रो त्यहाँनिर इम्प्याक्ट केही पनि थिएन, जे निर्णय भयो त्यसलाई गर्यो। र अब जहाँ सिक्किमको कुरा छ, सिक्किम यो कोअपरेटिभ सोसाइटी हो, यो कोअपरेटिभ प्योर कोअपरेटिभ हो र यो कोअपरेटिभमा इलेक्सन भएर यहाँ गभर्मेन्टले अपोइन्ट गर्दैन, यो इलेक्सन छ, प्राइमेरी सोसाइटीमा इलेक्ट भएर त्यहाँ जानुपर्छ। र इलेक्ट भएर म जब सिक्किमको प्रेसिडेन्ट भएर गएँ, सिक्किमको प्रेसिडेन्ट भएर जाँदाखेरि त्यहाँ कामहरू केही दिन ठप्प थियो र मेरो 5 सालको कार्यकालमा एफोर्ट लगाएर हामीले त्यो सिक्किमलाई हामीले त्यो स्टेजसम्म पुर्यायौँ। र जब म सबभन्दा पहिला सिक्किममा गएको थिएँ, सिक्किमको एक्टिभिटी पनि थिएन, अवस्था नाजुक थियो र पहिलोचोटि म सिक्किमको चेयरम्यान भएर जाँदाखेरि 2 साल मैले लोन लिएर, हामीले सिस्को ब्याङ्कबाट लोन लिएर सिक्किमले आफ्नो स्टाफको स्यालेरी दियौँ, त्यो अवस्थामा थियो।
र त्यहाँनिर रिफर्मेटिभ कामहरू हामीले धेरै गरेर सिकनलाई पनि एउटा यस्तो इन्स्टिट्युटको रूपमा हामीले इस्टाब्लिस गरौँ जो चाहिँ आज नेसनल लेभलमा सिकनको नाम आउँदैछ। र त्यहाँनिर हामीले बेस्ट इन्स्ट्रक्टरहरूलाई त्यहाँको इन्स्ट्रक्टरलाई हामीले बेस्ट इन्स्टिट्युटमा बाहिरतिर ट्रेनिङ पठायौँ र एक्टिभिटीलाई डाइभर्सिफाई गऱ्यौँ। हाम्रोमा पैसा थिएन र हामीले ओन रिसोर्स जेनेरेट गरेर त्यहाँनिर म प्रेसिडेन्ट हुँदाखेरि मैले आफैले हाम्रो बोर्डको सपोर्ट लिएर रिसोर्स जेनेरेट गरेर त्यहाँनिर स्यालेरी दिएको। त्यस कारणले गर्दा 4 जना भएको स्टाफ भएको स्ट्रेन्थको सिकनलाई चाहिँ मैले छोड्दा 15-16 जना स्टाफसम्म पुर्यायौँ। र त्यो जम्मै कुरो सरकारलाई बर्डन दिएर होइन, गभर्मेन्टको कुरा होइन, तर हामीले रेभेन्यू जेनेरेट गरेर। त्यस कारणले गर्दाखेरि त्यहाँनिर बेला बेला कुरा उठ्थ्यो एट पार विथ स्टेट गभर्मेन्टको जो स्यालेरी पाएको छ सिकनभित्र पाएको थिएन भने हाम्रो स्टाफहरूको गुनासो हुन्थ्यो। किन हुन्थेन भन्दाखेरि त्यो चाहिँ स्टेट गभर्मेन्टको अर्गनाइजेसन होइन, स्टेट गभर्मेन्टको केही पनि छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सोसाइटी आफै हो र सोसाइटीलाई आज म खुसी लाग्छ कि आज सिकनलाई त्यो लेभलसम्म हामी इस्टाब्लिस गर्न सक्यौँ। र यस त्यहाँनिर गभर्मेन्ट अफ इन्डियाको फन्ड ल्याएर त्यो स्ट्रक्चर कम्प्लिट हुँदैछ र अहिले मैले सुन्दाखेरि अब कम्प्लिट भइसकेको छ, भेरी सुन इनागुरेसन हुन्छ होला, बट हाम्रो फुल फ्लेजेड अफिस त्यही चल्दै थियो। सर तर 2002 मा सुरु भएको जुन चाहिँ एउटा इस्टाब्लिसमेन्ट थियो त्यसमा तपाईँ बोर्ड मेम्बर हुनुहुन्थ्यो है, नकुलदास राईले सुरु गरेको जुन चाहिँ ल्याएको प्रोजेक्टमा तपाईँ बोर्ड मेम्बर हुनुहुन्थ्यो। एउटा प्रोजेक्टलाई सुरु भएर लोकार्पण हुनको लागि 20 वर्ष लाग्छ सर? नो मैले भनेले यो त गभर्मेन्टको होइन, सोसाइटी हो। सोसाइटी हुँदाखेरि चाहिँ द्याट डिपेन्ड्स हाम्रोमा फन्ड एभाइलेबल कति हुन्छ हेर्नुहोस्। सोसाइटी भन्ने कुरो त कसैको यो त हामीले ट्रेनिङ गराएर कसैको त फन्ड जेनेरेट गर्नुपर्ने कुरा हुन्छ। यस अब इन्फ्रास्ट्रक्चर क्रिएट गर्नुमा गभर्मेन्ट अफ इन्डियाको डोनरको फन्ड ल्याएको र जब गभर्मेन्ट अफ इन्डियाको फन्डको फ्लोहरू अघि फन्डहरू टाइमली रिलिज नहुँदाखेरि त्यो टाइम लागेको। त्यस कारणले गर्दाखेरि म तपाईँ चाहन्छु तपाईँ पत्रकार जगतले कुनै दिन सिकन भिजिट गरिदिनुहोस्। ब्युटिफुल स्ट्रक्चर छ, ब्युटिफुल कम्प्लेक्स बनिएको छ। आई थिङ्क सिक्किममा स्टेटमा वान अफ इट्स काइन्ड हो र यतिको ब्युटिफुल बनिएको छैन। र मैले पर्सनल्ली अघि मैले पुरा त्यहाँनिर ध्यान दिएको छु र धेरै आजको ट्रेनिङहरू हुन्छ, गभर्मेन्टको धेरै प्रोग्राम्सहरू त्यहाँ हुँदैछ र टाइम लाग्यो। आई वाज देयर फर ओन्ली 5 years एज अ प्रेसिडेन्ट हो कि, र मैले जति योगदान दिनुपर्ने दिएर आज राम्रो स्ट्रक्चर बनेको। तपाईँलाई के लाग्छ गणेश राईलाई व्यक्तिगत रूपमा के लाग्छ सिकन तपाईँको सक्सेस हो या तपाईँको एउटा तपाईँको जुन चाहिँ सक्सेस स्टोरीमा जुन चाहिँ लाग्ने बाधा हो, तपाईँलाई कसरी प्रोजेक्ट हुन्छ अगाडि तपाईँले एउटा नेतृत्व दिनुहुँदैछ? इट्स अ बिग सक्सेस। इन्डियामा तपाईँ जानुहोस्, इन्डियाको हरेक तपाईँ कोअपरेटिभ युनियन्सहरू छ, यस्तो कोअपरेटिभ्सहरू प्रत्येक स्टेटमा छ। तपाईँ सबै स्टेट भिजिट गर्नुहोस्, तपाईँ पत्रकार तपाईँलाई स्टेट गभर्मेन्टले फेलोसिप दिँदैछ कि, र कसै एकजनाले म चाहन्छु तपाईँले कोअपरेटिभमाथिको यो स्टडी गरिदिनुहोस्। इन्डियाको जम्मै स्टेटमा जानुहोस्, जम्मै स्टेट हेर्नुहोस्, अनि त्यहाँबाट सिकनलाई कम्पेयर गर्नुहोस्। वेयर वी स्ट्यान्ड टुडे, सिकन कहाँ स्ट्यान्ड गर्छ त्यहाँबाट चाल पाउनुहोस्। गणेशजी तपाईँले अघि तपाईँको आफ्नो नराख्ने क्रममा अब चाहिँ नेताहरू नै बदलिनुपर्छ, सिक्किमको राजनीति बदलिनु, सिक्किमको भविष्य बदलिनु। तपाईँले कुन सन्दर्भमा नेताहरू बदलिनुपर्छ भन्नु खोज्दाको यो नेता बदलिनु भन्नाले आउने जाने क्रम बदलिनुपर्छ या त व्यवस्था बदलिनुपर्छ? अब नेताको सोच बदलिनु पऱ्यो। आउने जाने क्रम त जनताले बदलिदिन्छ है। पहिला एसडिएफ थियो, अहिले एसकेएम ल्याएको छ, भोलि गएर त्यो त जनताले बदलिदिन्छ। तर मेरो भन्नु चाहिँ के भने नेता बदलिनु, जस्तो सोरेङको काण्ड तपाईँ सब याद छ है। सोरेङको काण्डमा रिसेन्ट जुन चाहिँ इन्सिडेन्ट भएको छ, अब त्यो जुन चाहिँ काण्ड भयो, 2 जना जो पार्टी प्रेसिडेन्ट साहबहरू हुनुहुन्छ, एसडिएफ र एसकेएम पार्टी प्रेसिडेन्ट साहब हुनुहुन्छ, उहाँ चाहिँ यो कुरामा चाहिँ उहाँले 2 जना मात्रै पनि उहाँहरू बदलिएर यो राजनीति नगरौँ भन्यो भने सोरेङ काण्डै नहुने हो। आज कसैको छोराको टाउको नफुट्ने हो, कसै छोरा आज भाग्नु नपर्ने भन्ने। त्यस कारणले गर्दाखेरि चाहिँ होल कुरा चाहिँ के छ भने चाहिँ पोलिटिसियन चाहिँ हामी के छ, पोलिटिसियन हामी चाहिँ बेस्ट भन्छ, तर हरेक गलत चाहिँ अरूलाई हामी ठहराउँछौँ। हेर्नुहोस् सिक्किममा ब्युरोक्रेट्सहरूमाथि आज सबभन्दा ज्यादा टिप्पणी भइरहेको छ, टेक्नोक्रेट्समाथि भइरहेको छ। आज हेल्थ सिस्टम ठिक छैन, त्यहाँ डक्टरहरूले गाली खाइरहेको छ, नर्सेसहरूले गाली खाइरहेको छ, तर उहाँ त जम्मै क्वालिफाइडहरू हो, उहाँहरू जम्मैजना त ट्रेन्ड मान्छेहरू हुनुहुन्छ होइन। गभर्मेन्टमा को आएको छ? गभर्मेन्टमा त तपाईँ त राम्रो क्वालिफाइड ट्रेन्ड हो कि, गभर्मेन्टमा पुर्याउने एउटा सिस्टम, मतलब जो पनि ब्युरोक्रेट होस्, टेक्नोक्रेट होस्, उहाँहरू इन्टरभ्यू पास गरेर उहाँहरू जान्छ, बेस्ट माइन्डलाई लिन्छ। आज इन्डियन सिभिल सर्भिसमा आएकोहरू उहाँहरू त 132 करोडमा कम्पिट गरेर आएको आइएस, आइपिएस, आइएफएसहरू छ, उहाँहरू जम्मै बदनाम छ।
कसको कारणले? पोलिटिक्सको कारणले गर्दाखेरि। त्यस कारणले मैले भन्नु खोजेको के भन्दाखेरि पोलिटिसियनले चाहिँ सोच विचारमा परिवर्तन ल्याउँ। पोलिटिसियनको रेस्पोन्सिबिलिटी के हो? पोलिटिसियन भनेको ल मेकर, पोलिसी मेकर्सहरू, त्यो जिम्मेवारी हामीले निभायौँ भने सब कुछ ठिक भएर जान्छ। र इट्स नट द्याट कि एभ्रिथिङ सबै कुरो ठिक हुँदैन, आफ्नो आफ्नो प्रब्लम छ एभ्रिवेयर, संसारमा सबै देशको प्रब्लमहरू छ। तर हाम्रो सबभन्दा ठुलो जुन चाहिँ प्रब्लम्सहरू देखा पर्दैछ पोलिटिक्समा चाहिँ हामी अब क्लिन पोलिटिक्सतिर जानुपर्छ भन्ने हाम्रो विचार छ। तपाईँले अघि कुरा गर्दै जाँदाखेरि खालि 47 इयर्स भन्छ, तपाईँले 8-10 पल्ट भन्नुभयो है, 47 वर्ष पुगिसक्यो, 47 वर्ष पुगिसक्यो। अनि अर्को कुरा के आयो भन्दा 97%ले रेफरेन्डममा भोट हालेर चाहिँ हामीले देश अब भारतमा मिलाइ भएको भन्ने कुरा हो। तर अहिले आएर हाम्रो यहाँ इकोनोमीमा चाहिँ अलिकति हामी के अरे अन्याय भएको छ, कसैमाथि, कसैको रेगुलर भएको छैन, कसैको के भएको छैन, कसैको अब अरू कतिवटा कुरा भएको छैन। तर त्यो रेफरेन्डममा हाल्ने भोट जसले हाल्यो ती 97% मान्छेहरूलाई चाहिँ न्याय भएको छ त, जुन चाहिँ उनीहरूले चाहेर, जुन चाहिँ उनीहरूले सोचेर भोट हालेका थिए। तपाईँलाई कस्तो लाग्छ कि अब आउने दिनमा यिनीहरूले चाहेको कुरा पनि सुधार हुनुपर्छ कि जस्तो लाग्छ? ल्यान्ड रेभेन्यू अर्डरमा भयो, पिपल रिप्रेजेन्टेटिभ एक्ट भयो, यस्तो धेरैवटा कुरा छन्, यसमा के सुधार हुनुपर्छ जस्तो लाग्छ कि त्यो चाहिँ पुरानो मुद्दा हो, तिनीहरूलाई छोडिदिउँ र इकोनोमिकहरूमाथि मात्रै काम गरौँ भन्ने जस्तो लाग्छ? अब हाम्रो अहिलेसम्म फोकस चाहिँ पुरानै मुद्दामा राजनीति गरिरहेको छ है। यो पुरानो मुद्दामा राजनीति गर्दा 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 चाहिँ हामी चाहिँ अर्को इकोनोमी पनि हामी बर्बाद भयौँ, पुरानो इस्युजहरू पनि रिजल्भ भएको छैन। 50 साल पुग्दैछौँ, न पुरानो प्रब्लम सल्भ भयो, न आज वर्तमान अवस्थामा हामी नाजुक छौँ। त्यस कारणले गर्दाखेरि अब जे भयो 47 इयर्समा हामीले, अघि मैले ज्यादा 47 इयर्सकै कुरा आउँछ किन भोलि स्टेट डे छ। र यो कुरोलाई चाहिँ अब फर्दर चाहिँ हामी कसरी अगाडि बढ्नुपर्ने, त्यो चाहिँ प्रपर ढाँचा, त्यसको स्ट्रक्चर फर द पोलिटिक्स कस्तो हुनुपर्ने, त्यो चाहिँ अब गर्ने पोलिटिक्सले, अब गर्ने पोलिटिसियनले अगाडि लिएर आउनु पऱ्यो। यस हाम्रो इस्युजहरू छ र जुन चाहिँ एस्पिरेसनको लागि हाम्रो रेफरेन्डममा भोट दिएको थियो, आजसम्म पनि त्यो चाहिँ अनसल्भै छ, 50% अनसल्भ छ। तर त्यसमा ठुलो स्ट्रङ पोलिटिकल विलको जरुरत छ त्यसलाई रिजल्भ गर्नु लागि, त्यसलाई समाधान गर्नु लागि। तर अहिलेसम्म चाहिँ खालि हाम्रो राजनीति, मैले अघि भने कि हामी भोट हत्याउने राजनीति मात्रै भएको कारणले गर्दा यो इस्युजहरूलाई पेन्डिङै राखेको छ र हामी चाहन्छौँ आउँदो दिनमा यसमा पनि चर्चा हुनुपर्छ। अलिकति एउटा राजनीतिक, तपाईँले पञ्चायती राज प्रणालीमा धेरै राम्रो काम गर्नुभएको है, त्यसमा तपाईँको कन्ट्रिब्युसन छ, तपाईँले त्यस पञ्चायती राजमा लोकप्रियता हासिल गर्नुभएको र अब पञ्चायत चुनाव नजिक आउँदैछ, तपाईँ दलगत पञ्चायत चुनावको पक्षमा हुनुहुन्छ या विरुद्ध? अब यो इन्डियामा सबैतिर हेऱ्यो भने यो दलगतै चुनाव गरिन्छ है। र सिक्किम एउटा सानो स्टेट भएको, हाम्रो वार्डहरू, पञ्चायत वार्ड एकदम सानो भएको कारणले गर्दाखेरि जुन चाहिँ तरिकाले हाम्रो पोलिटिक्सले गर्दाखेरि हाम्रो समाज फुट्दैछ, पोलराइज हुँदैछ, त्यो जम्मै कुरो हेर्दाखेरि चाहिँ दलगत नगरेकै पञ्चायत चुनाव चाहिँ बेस्ट हो भन्ने हामीलाई कहीँ न कहीँ लाग्छ। तर यसमा मैले अस्ति पनि भनेको छु, पोलिटिकल विल स्ट्रङ चाहियो। र अहिले चाहिँ दलगत नगरेर चाहिँ इन्डिपेन्डेन्ट गराउँदाखेरि पनि एउटा प्रपर सिस्टम हुनुपर्ने, कसरी चाहिँ हुनसक्छ त्यो चाहिँ सरकारकोमा केही पनि छैन अहिले पोलिसी। उहाँले खालि भनेको छ अब पोलिटिकल पार्टीले कन्टेस्ट गर्नु पोलिटिकल पार्टीबाट पाउँदैन भन्ने मात्रै छ। त्यस कारणले गर्दा अहिलेको जुन चाहिँ उहाँले दलगत नगर्ने निर्णय गरेको छ, यो चाहिँ यसले चाहिँ जुन चाहिँ हाम्रो समाजलाई नफुटाउँ भन्ने जुन चाहिँ उद्देश्य यदि वर्तमान सरकारको पनि थियो भने यो उद्देश्य चाहिँ आजकल पुरा हुँदैन र यसको लागि प्रपर मेकानिजमको जरुरत छ। हामीले पछिल्लो यो म्युनिसिपल कर्पोरेसनको चुनावमा यही गान्तोकमा देख्यौँ है, निर्दल चुनाव गराउँदा चाहिँ धेरैभन्दा धेरैले पार्टिसिपेट गरेको चुनावमा भाग लिएर यो यसलाई लिएर चाहिँ तपाईँ यो